को पनि मूल्यांकन हुन्छ त्यो पनि म भन्न चाहन्छु र यहाँ मलाई गुरुले नयाँ घरका तर्फबाट म यो आधार के छ भाइबहिनीहरुलाई म ज्ञात गराउन चाहन्छु सबै दुनियाँमा के भने भन्दी भनेपछि त फेरि माइनसमा जान्छ नि त नम्बर त त्यसो एकदम बक्काले त आफूले भोगेर आएको कुरा यसरी किङ उभिएर फर्र भनेर एक सासमा सिध्याउनु पनि सक्छ तर हामी त यतिका मान्छेहरू छौँ तपाईँको कुरा सुन्न आइरहेछ सबैलाई जिज्ञासा छ त्यसै आइदिनु शुभकामना भन्छु र म यहाँबाट बिदा हुन्छु किनकि तपाईँहरू कुरा सुन्न यति कुरा चाहिँ माइनस टर्न भयो कि भन्ने कुरा गरेको भने अबको क्रममा भने म वक्ताहरूलाई नै यहाँ निम्त्याउँछु भनिन्छ सत्येषु जायतेषु र सहस्रेषु च पण्डित तर वक्ता दश सहस्रेषु एकजना कुशल वक्ताले दस हजारको मासलाई दस हजारको भेटलाई सम्बोधन गर्ने हजुरहरूले वक्तव्य प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षाका साथ गर्नुभयो भने पनि क्षमा माग्छु र म क्रमिक रूपमा नाम उच्चारण गर्छु एक सामाजिक प्राणी हो र उसलाई असल मानिस बनाउनमा हामी समाजको ठुलो भूमिका हुन्छ भनेपछि नि अ ग्रेट पर्सन इज नट बोर्न इन द मेटर्निटी वर्ल्ड हि इज बोर्न बाई द डिसिजन्स हि टेक्स यसको अर्थ यो हो कि हामीले जीवनमा लिने निर्णयले हाम्रो भविष्य निर्धारण गर्छ र हामीलाई एक असल मानिस बनाउँछ र हामीले सानो उमेरदेखि नै शिक्षाको आर्जन गर्दै आउँछौँ त्यसैले त हामीले पहिलो गुरु भनेको नि हरेक सफल व्यक्ति हरेक महान व्यक्तिको जीवनमा कुनै न कुनै महिलाको ठुलो भूमिका हुन्छ जस्तै गोस्वामी तुलसीदास गोस्वामी तुलसीदासलाई एक असल सन्त श्रीरामको भक्त बनाउनमा उनकी श्रीमती रत्नावलीको ठुलो हात थियो यही सन्दर्भमा नेपोलियनले भनेका थिए गिभ मी अ गुड मदर एन्ड आई गिभ यु अ ग्रेट नेसन यसको मूल आशय यो हो कि हामीले शिक्षा र संस्कारबाट मानिसको चेतना विवेक र समाजप्रतिको अवधारणामा परिवर्तन ल्याउन सकिन्छ तर सो गर्नको लागि मानिस नैतिकको अनुभव अत्यन्तै जरुरी छ नीति शब्दमा ठक प्रत्यय जोडेर बनिएको नैतिक शब्दको अर्थ हो राम्रो व्यवहार वा आचरण नैतिक शिक्षा त्यो शिक्षा हो जसले मानिसको सोच विचार र त्यो मानिस वरिपरिको समाजमा परिवर्तन गर्न सक्छ जसरी पानीमा थोरै रङ हाल्दाखेरि पनि पानी पुरै त्यो रङको हुन्छ त्यसरी नै एउटा नैतिक मानिसले समाजमा परिवर्तन ल्याउन सक्छ नैतिक मानिस चरित्रवान हुन्छ अनि भनिएको छ नि चरित्रलाई जोगाउनु जोगाएर राख्नुपर्छ है किनकि धन त आउने जानु जस्तो हो निर्धन व्यक्तिको पनि जीवनमा धेरै असर हुँदैन तर चरित्रहीन व्यक्तिको जीवन मरे जस्तै हुन्छ कवि शिरोमणि लेखनाथ पौडेलले भनेका थिए उपकारी गुणी व्यक्ति झुकी रहन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र संस्कृतमा अनेकौँ सुक्ति छन् जसले मानिसहरूलाई उपकारी सदाचारी र आदर्श नागरिक बन्न प्रेरणा दिन्छ जस्तै सत्यमेव जयते सत्यको सदैव विजय हुन्छ विद्या धनम सर्वधनम प्रदानम विद्या नै सबैभन्दा ठुलो धन हो नास्ति विद्या सम चक्षु नास्ति सत्य सम तप हाम्रो लागि विद्या आँखा नयन जस्तो हुन् जसले संसार हेर्न मद्दत गर्छ र सत्य तातो जस्तो हो जसले जाडो समयमा पनि हामीलाई न्यानो प्रदान गर्छ तर अहिलेको समाजमा मलाई नैतिक शिक्षा अत्यावश्यक जस्तो लागेको छ अहिले हामी पाश्चात्य सभ्यताको देखा सिक्किममा हामीले जन्मदिनको दिन अष्ट चिरञ्जीवीलाई लिएर केक काट्ने हामीले बत्ती बाँध्नुपर्ने सट्टा केक काट्न अगाडि बत्ती ठुलो गरेर निभाउने अनि भगवान् तुल्य आमा बुवाले वृद्धाश्रममा राख्ने कार्य गरिरहेका छन् नैतिक शिक्षा जो शिक्षा हो त्यसले हाम्रो सोच परिवर्तित गर्छ अनि भनेको छ नि वाट योर थट्स इट टर्न्स इन्टु वर्ड्स वाट योर वर्ड्स इट टर्न्स इन्टु एक्सन वाट योर एक्सन इट टर्न्स इन्टु अ ह्याबिट वाट योर ह्याबिट इट टर्न्स इन्टु अ डेस्टिनी इज द सोसाइटी आर डेस्टिनी अहिले मेरो हिसाबले हामीले प्राथमिक तहदेखि नै विद्यार्थीहरूलाई नैतिक शिक्षा प्रदान गर्नुपर्छ किनकि जब साना साना बालबालिकाहरू नैतिकवान हुन्छ तब नै समाजमा परिवर्तन आउँछ महाभारतमा प्रह्लादको कथा छ प्रह्लादले नैतिकताद्वारा नै इन्द्रको राज्य लिनु भएको थियो अहिले समाजमा हामी जे सुकै गर्छौँ हामी नैतिकताद्वारा सबै चिज प्राप्त गर्न सक्छौँ त्यो मेरो धारणा छ
हामीले अहिले समाजमा अनेक कुकृति विकृति छ भन्छौं मानिसले एकअर्काले निर्दयी रूपमा मार्छन् झैँ झगडा गर्छन् भन्छौं तर के त्यो सबै हुन्थ्यो होला यदि हामीले उनीहरूलाई सानो हुँदादेखि नै नैतिक शिक्षा दिएको भए एकचोटि ध्यान दिएर सोच्छौं है धन्यवाद आफ्नो वक्तव्यको निम्ति श्री आशुतोष पन्तलाई हामी समक्ष हिमवत आशा कल्याणी अध्यक्ष श्री गरी जो जगेदेखि नागरिकलाई नैतिक शिक्षा प्रदान गरी जगेदेखि नागरिकलाई नैतिक शिक्षा प्रदान गरी महेश संस्कृत गुरुकुल विद्यालयद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू अन्य अतिथिवर्ग दूतको दूत आलेबाट पाल्नुभएका गुरुवर्ग प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म युनाइटेड स्कलर्स एकाडेमी कक्षा दसमा अध्ययनरत छात्रा साकिरा सिंहको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन आजको यस असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका शीर्षकमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा मलाई सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु मान्छे वास्तवमा भने हो भने प्राकृतिक अनुपम उपहार हो विश्वलाई मार्ग गर्न सक्ने समुद्रमा अस्थि बनाउन सक्ने वायुमण्डलमा महल खडा गर्न सक्षम एकमात्र प्राणी नै मानव हो यस वैज्ञानिक युगसम्म आइपुग्नका लागि मानवहरूले निकै परिश्रम गरेका छन् मानव इतिहासको कुरा गर्ने हो भने ढुङ्गे युग तथा जङ्गल युगबाट सुरुवात भएको मानव इतिहास सभ्यताको सुरुवातसँगै सामाजिकीकरण भएको पाइन्छ मानिसहरूलाई सामाजिकीकरण गराउने प्रमुख आधार भनेकै नीति तथा अनुशासन हो साथसाथै समाजलाई सभ्य र सुसंस्कृत बनाउने काम नैतिक शिक्षाले गर्दछ नीति शब्दमा एक प्रत्यय जोडिएर निर्मित नैतिक शब्दले राम्रो आचरण तथा नीति सम्बन्धी अर्थ दिन्छ भने शिक्षा भनेको ज्ञान हो यसरी राम्रो आचरण सम्बन्धी ज्ञान दिने शिक्षा नै नैतिक शिक्षा हो नागरिक एक व्यक्ति हो जो एक राष्ट्रप्रति निष्ठावान हुन्छ र त्यसबाट पाइने सम्पूर्ण सुरक्षाको हकदार हुन्छ प्रत्येक नागरिकले राष्ट्र निर्माणको प्रक्रियामा प्रमुख स्तम्भको रूपमा काम गर्छन् प्रत्येक नागरिकले कर दिने आफ्नो मतदानको अधिकारको प्रयोग गर्ने घुस नदिने र नलिने र एक जिम्मेवार नागरिक भई सम्पूर्ण नीति तथा नियमहरूको पालना गर्ने जस्ता कर्तव्यहरू पुरा गर्नुपर्छ र यस्ता कर्तव्यहरू असल नागरिकले मात्र पुरा गर्न सक्छन् हामी सबै एक तीर्थाएकोका र स्याहार अङ्गुरको कथा सुनेर हुर्केका हौँ हामीले यस्ता कथाहरू बिर्सेका होलाउँ तर यसले दिन खोजेको मूल्यहरू भने अझ पनि हाम्रो दिमागमा छ होइन र हो यो नै एक नैतिक शिक्षाको उदाहरण हो जुन हामीले हाम्रो समाज परिवारबाट प्राप्त गर्छौँ र यस्ता साना साना कुराहरूले नै असल नागरिक निर्माण गर्न मद्दत गर्छ कुनै पनि राष्ट्र निर्माण हुनका लागि त्यस राष्ट्रका नागरिक असल हुनु आवश्यक छ र असल नागरिक उत्पादन गर्ने शिक्षा भनेकै नैतिक शिक्षा आज पश्चिमी सभ्यता रहनसहनको प्रभावमा परेर त्यसमा रहेको कुरीतिलाई अपनाउँदै मानिसहरू नैतिकवान हुन छोडी आफ्नो आमा बुबा गुरु आदिलाई अनादर गर्दै कुलतमा फसिरहेका छन् आजको हाम्रो समाजमा श्री पञ्चमी गुरु पूर्णिमा जस्ता चाडपर्वको मौलिकता घट्दै गइरहेको छ भने भ्यालेन्टाइन्स डे जस्ता संस्कृति मौलाउँदै गइरहेको छ जसले गर्दा हाम्रो समाज नागरिक राष्ट्र संस्कारमा असर परिरहेका हामी प्रत्यक्ष रूपमा देखि नै रहेका छौँ सभाध्यक्ष महोदय आमा बुबाको स्थान मम्मी ड्याडीले लिएको अवस्थामा पञ्चे बाजाको स्थान र दर्पसेठले लिएको अवस्थामा अब हामीले सोच्नु निकै आवश्यक भएको छ हाम्रो समाज कतातिर जाँदैछ हामीले हाम्रा सन्ततिहरूलाई संस्कृतिको रूपमा के दिने र हामी हाम्रो यस्तो समाजमा हाम्रा नागरिकहरूले कस्तो शिक्षा प्राप्त गर्ने त यस्ता कैयौँ प्रश्नहरू कैयौँ नागरिकहरूको मनमा खेलिरहेका छन् यो अवस्थामा नागरिक राष्ट्रलाई मार्गनिर्देशन गर्ने भनेकै नैतिक शिक्षा हो महाभारतको कथामा एउटै कुलमा जन्मिएका पाण्डव पक्ष र कौरव पक्षको उदाहरण दिने हो भने नैतिक शिक्षाकै अनुसरण गरेका कारण पञ्च पाण्डव सत्य प्रशंसा गर्न योग्य पात्र बने भने दुर्योधन दुशासन शकुनी जस्ता कौरव पक्ष सत्य कुपात्रका रूपमा परिचित हुनु पुगे जसको कारण भनेकै नैतिक शिक्षाको परिपालना नगर्नाले आज बालक सानो हुँदादेखि नै उसलाई नैतिक शिक्षा दिनु आवश्यक छ भनिन्छ नि जग बलियो भयो भने मात्र घर बलियो हुन्छ भनेर त्यस्तै बाल्यकालदेखि नै नैतिक शिक्षा प्रदान गर्नु आवश्यक छ सभाध्यक्ष महोदय नैतिक शिक्षाले व्यक्तिलाई ज्ञानी बनाउँछ गुणी बनाउँछ साथसाथै अनुशासित बनाउँछ जो व्यक्ति अनुशासित छ उसले चाहेको गर्न खोजेको सम्पूर्ण कुराहरू सहज तरिकाले गर्न सक्छ नागरिक अनुशासित हुनु भनेको राष्ट्र र समाज नै अनुशासित हुनु हो त्यसैले नैतिक शिक्षाले
को आदर सम्मान गरेर नैतिक शिक्षाको परिपालना गर्नु पर्दछ भन्ने आफ्ना भनाइहरु यही टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद यहाँहरुको दिन शुभ रहोस् विद्या ददाति विनयम् विनयात् याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनाधर्मस्ततः सुखम् यस सभाका सभाध्यक्ष महोदय सम्पूर्ण अतिथि हाम्रो प्रस्तुतिलाई विवेक दिन बस्नु भएको निर्णायक मण्डल मेरो प्रतिस्पर्धी साथी र उपस्थित सम्पूर्ण महानुभावमा म अतुल स्मृति विद्यालयको प्रतिनिधित्व गर्दै आएको सुशान्त बस्नेतको न्यानो अभिवादन जब एक व्यक्तिले आफ्नो सम्पूर्ण शिक्षा आर्जन गर्दछ तब ऊ नैतिकवान सुखी सम्पन्न बन्दछ त्यसैगरी आजको हाम्रो शीर्षक पनि असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका रहेको छ नैतिक शिक्षा भनेको त्यस्तो नीतिगत शिक्षा हो जसको माध्यमबाट एउटा चरित्र भएको समाज असल चरित्र असल व्यक्तिको निर्माण गर्न सक्छौं भने असल व्यक्ति भनेको त्यस्तो व्यक्तित्व जो चरित्रवान नैतिकवान समाजलाई असल मार्गदर्शक हुन्छ नीति र एकको संयोजनबाट बनेको नैतिक शब्दको अर्थ नीतिहरूको सही पालना गर्नु हो महोदय जब एक व्यक्तिले नीतिहरूको सम्पूर्ण सही पालना गर्दछ तब उसको शिक्षा र जीवन पूर्ण हुन्छ र ऊ नैतिकवान बन्न सक्दछ त्यसैले नैतिक शिक्षाले असल नागरिक निर्माणमा प्रमुख भूमिका निर्वाह गर्दछ तर महोदय जसरी अहिले हाम्रो समाज र यहाँ बस्ने मानिसहरू विभिन्न नकारात्मक सोच लोभ छै झगडा आफ्नो व्यक्तिगत स्वार्थ भाषागत विभेद जस्ता साधारण सोच लिएर अगाडि बढिरहेको छ यो सम्पूर्ण हुनुको कारणले नैतिक शिक्षाको कमीले गर्दा हो अहिले नैतिक शिक्षाको कमीले गर्दा एउटा उपचार गर्ने डाक्टर डाक्टर जस्तो बन्न सकेको छैन एउटा शिक्षा प्रदान गर्ने शिक्षक शिक्षक जस्तो बन्न सकेको छैन अस्कर वाइल्डले भन्नुभएको थियो नाउडेज पिपल नो द प्राइस अफ एभ्रिथिङ एन्ड भ्यालु अफ नथिङ अर्थात् अहिले मानिसलाई जे माने पैसा नै छ जे माने धन सम्पत्ति नै छ त्यस मानिसको जीवन र त्यसको महत्त्व बिर्सिँदै गएको छ यो सबै हुनुको कारण नै नैतिक शिक्षाको कमीले हो महोदय हामी सबैलाई अवगत नै छ जब रावणले विभीषणको नैतिक सुझावलाई नमान्दा उसको पराजय भएर भएको थियो र कौरवहरूले एउटा नारीको चरित्र हत्या गरेर नैतिक पतनको मार्गमा लाग्दा उनीहरूको हालत कस्तो भएको सबैलाई अवगत नै छ यसले के अर्थाउँछ भने महोदय मानिस जति नै ठुलो साधक सुखी सम्पन्न होस् यदि उसले नैतिक शिक्षाको मार्ग अप्नाएन भने उसको पतन पराजय हुनु अवश्य नै छ त्यसैले नैतिक शिक्षा बाल्य अवस्थाबाट नै एउटा बालकलाई प्रदान गर्नुपर्दछ यसको बीजारोपण भनेको घरबाटै हुनुपर्छ र विद्यालय शिक्षामा निरन्तरता प्रदान गर्नुपर्दछ हामीसँग वेद उपनिषद नीतिशास्त्र जस्ता विभिन्न पवित्र ग्रन्थहरू छन् जसको प्रतिपादनलाई हामीले समाजमा लागू गर्न सक्छौँ र समाज र त्यहाँ बस्ने हरेक व्यक्तिलाई नैतिकवान चरित्रवान बनाउन सक्दछौँ महोदय हामी त्यस्तो समाजको परिकल्पना गरौँ जसमा हरेक नीति हरेक नैतिक शिक्षाको पालना गरिएको छ जो अराजकताहीन कुनै पनि सामाजिक गतिविधि अपराधिक गतिविधिविहीन सामाजिक सहिष्णुता भएको उदाहरणीय समाज यदि त्यस्तो समाज भने त्यसको अनुकरण गर्ने छैनन् अवश्य गर्नेछन् यदि त्यस्तो समाज बन्नेमा त्यसको अनुकरण गर्दै जाने हो भने एक व्यक्ति एकबाट दुई दुईबाट हजारौँ र बिस्तारै समाज राष्ट्र र विश्व नै नैतिकताको मार्गमा चल्दछ हाम्रो विभिन्न ग्रन्थहरूमा नैतिक शिक्षाको उत्कृष्ट उल्लेख गरिएको छ जसमा एउटा पितालाई कस्तो पिता बन्नुपर्छ एउटा गुरुलाई कस्तो गुरु बन्नुपर्छ एउटा बालकलाई कस्तो बालक बन्नुपर्छ भन्ने शिक्षा प्रदान गरेको छ त्यस्तो शिक्षालाई हामीले आफ्नो विद्यालयतर्फ समाजमा लागू गर्नुपर्छ जसले नैतिक नैतिकपूर्ण असल नागरिकको निर्माण गर्दछ अत हाम्रो ऋषिमुनि ज्ञानीहरूले आफ्नो ध्यान साधनाबाट दिनुभएको ज्ञान जसले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने अभिप्राय राखिएको छ र विश्व कल्याण होस् भन्ने अभिप्राय राखिएको छ वास्तवमा त्यो नै हो नैतिक शिक्षा त्यसैले हामी कुनै पनि धर्मसँग नजोडिएको कुनै पनि भेदभाव नभएको सामाजिक कुरीतिविहीन कुनै पनि भ्रष्टाचारीहरूको हात नपरेको केही नभएको एकदम स्वच्छ एकदम पवित्र नैतिक शिक्षालाई हरेक बालकलाई प्रदान गरौँ हरेक समाजमा लागू गरौँ हरेक विद्यालय शिक्षामा लागू गरौँ र सम्पूर्ण राष्ट्रसहित विश्वलाई नै नैतिक शिक्षा बनाऊ महान साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो ओन्ली मोरालिटी इन युर एक्सन क्यान गिभ ब्युटी एन्ड डिग्निटी टु युर लाइफ अर्थात्
यदि हामीले हाम्रो कार्यमा थोरै पनि नैतिकता राख्यौ भने हाम्रो जीवन सौन्दर्य र मर्यादित बन्नेछ धन्यवाद आफ्नो वक्तव्यको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछु सुशान्त बस्नेत हुनुहुन्थ्यो तर हाम्रो यो कार्यक्रम बाहेक संस्कृत कुरुकुलम समय श्रीमद् भागवत गीता तेस्रो अध्यायको 21 औं श्लोक थाबाट चाहिँ धन्यवाद कार्यक्रम संचालक ज्यू यस मैले संस्कृत गुरुकुलमद्वारा आयोजित उपत्यका व्यापी माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय प्रमुख अतिथि अतिथिगणहरू निष्पक्ष निर्णायक मण्डल गुडा दशी कमर कसी मसँग प्रतिस्पर्धा गर्नुहुने सम्पूर्ण मेरा प्रतिस्पर्धी र अन्य मित्रहरूमा म कप्रास मेम्बर विद्यालयको कक्षा 10 माध्यमिक छात्र कृति पोखरेलको तर्फबाट स्वीकार होस् न्यानो अभिवादन सर्वप्रथम मलाई यस प्रतियोगितामा भाग लिन सुनौला अवसर जुटाइ ढिलाइ नगरिकन आफ्नो विषय वस्तुतर्फ अघि बढ्न सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु पक्कै पनि नैतिक शिक्षाले नै मानिसलाई असल र गुणी बनाउँछ त्यसपछि नैतिक शिक्षा भनेको के हो त शाब्दिक अर्थमा हेर्ने हो भने नैतिक शब्द नीतिमा एक प्रत्यय लागेर बनेको छ जसको अर्थ नीतिहरूको पालना गर्नु हो अनि शिक्षाको साधारण अर्थ चाहिँ आमाको गर्भदेखि सुरु भएर मृत्युको सयामा नपुग्नेसम्म निरन्तर चलिरहने सिकाइ प्रक्रिया भन्ने बुझिन्छ यसरी हेर्दा नैतिक शिक्षा भन्नाले मानिसले विभिन्न प्राकृतिक तथा सांस्कृतिक नीति नियमहरूको अनुसार अनुसरण गर्नु अनुशासित बन्न प्रेरित गर्नु धर्म कर्ममा मन लगाउनु कर्म शास्त्रसम्मत कर्म गर्नु व्यभिचारी नगर्नु आफ्नो कर्तव्य पुरा गर्नु जस्ता जीवन प्रयोगी सिकाइहरू पर्दछन् के यति कुराले मात्र नागरिक असल बनाएको सभाध्यक्ष महोदय अवश्य पनि बन्न सक्दैन किनकि नैतिक शिक्षाले व्यापक धरातलहरू भेटेको छ नेल्सन मण्डेलाले भनेका छन् सबैभन्दा पहिले तिमी इमान्दार बन किनकि जबसम्म आफू इमान्दार बन्न सक्दैनौ तबसम्म संसार परिवर्तन हुन सक्दैन जो मानिस नीतिमा चल्छ उनी नैतिक वाचरित्रवान भलाउँछ शास्त्रमा भनिएको छ उपाध्याय भन्दा 10 गुणा बढी महत्व आचार्यको हुन्छ आचार्यको भन्दा 100 गुणा बढी महत्व पिताको हुन्छ र पिताको भन्दा 1000 गुणा बढी महत्व र नीति संस्कार सिकाउने आमा हुनुहुन्छ यसर्थ उहाँहरूले नै सिकाउनु भएको नैतिक संस्कारी ज्ञानलाई हामी नैतिक ज्ञान भन्दछौँ जसले जीवनको मार्ग निर्देशन गर्दछ जननी जन्मभूमि स्वर्ग दापी गरी यसै भने राष्ट्रभक्ति पूर्ण देश प्रेमी भनिएको यस भनाइ पाल्छ आमा शब्द हराउँदै गएको बेला राष्ट्रियता मिलाउँदै गएको सन्दर्भमा अब देशका नेतृत्व कर्ताहरूले आफ्नो नैतिक जिम्मेवारी लिए माटोको महिमा र मूल्य बुझ्न आवश्यक रहेको छ के गर्ने के नगर्ने कर्तव्य के हो कर्तव्यहीनता के हो यी सम्पूर्ण कुराहरूको बोध नैतिक शिक्षाले गराउँदछ राज्यले जल जमिन जङ्गल जनावर र जडीबुटीको समुचित प्रयोग गर्न सक्यो भने नैतिक शिक्षा ठहरिन्छ महोदय मेरो विचारमा नैतिकताको अन्तिम तर अत्यन्त महत्त्वपूर्ण तह भनेको आत्मबोध हो मानिसले उसको शरीरले चलाएको होइन उसको चेतनाले हो त्यो चेतना अर्थात् त्यो आत्मा जुन प्रत्येक प्राणीमा सम्मान किसिमले रहन्छ र यदि मानिसले यो रहस्य बुझ्न सक्यो भने उसले हरेक कुरामा समावाद राख्छ उसले अग्लो हो जो कालो गोरो जान्ने नजाने कुनै पनि कुराको परवाह गर्दैन समग्रमा भन्नुपर्दा आत्मबोध तत्त्वबोध र सामाजिक उत्तरदायित्वको निर्माण गर्ने काम पनि नैतिक शिक्षाले गर्दछ नेपालीमा एउटा उखानै छ नि काम गुरु एकातिर कुम्लोमुखी ठिमीतिर भने चाहिँ हाम्रो वर्तमान शिक्षा प्रणालीले हामीलाई के दिएको छ अथवा के सिकाएको छ त महोदय यसले हामीलाई धनी बन्न सिकायो भ्रष्टाचार गर्न सिकायो तर परोपकारी बन्न सिकाएन सुख दियो तर खुसी दिन सकेन माया दियो तर ममताले भरिदिएन परिणाम अर्थ हाम्रा स्वरूप छलङ्ग छ हामी गरिबी र भोकमारीको शिकार भएका छौँ दैनिक औसतमा 1500 भन्दा बढी नेपालीहरू आफ्नो धरातललाई बिर्सिएर 50 डिग्रीको प्रचण्ड गर्मीमा अरबको खाडीमा गएर नारकीय जीवन बिताउन बाध्य भएका छन् यसो गर्दा हामीले आफ्नो नैतिकता मात्र गुमाएका छैनौँ हाम्रो पुर्खाहरूले आर्जेका ती कैयौँ अमूल्य धरोहरूको चरम व्यवस्था गरी आफूले आफूलाई बिर्सिरहेका छौँ होइन महोदय हाम्रा ती पार्टी पवार ढुङ्गे धारानी मठ मन्दिर निर्माण गर्ने कलाहरू के वैज्ञानिक शिक्षाको नाममा आर्जन गरेको हामीले कुदृष्टि कुविचार कुसंस्कृतिको परम्परा र भ्रष्टाचार नै हो त ढुङ्गे युगबाट अगाडि बढेको मानिस आज वैज्ञानिक युगसम्म आइपुग्दा आचरण सामूहिकता जस्ता असल गुणहरू झन्झन मिसिँदै गइरहेको पाउँछु हामीले पाश्चात्य चिन्तन परम्पराबाट जति पनि शिक्षा आर्जन गर्छौँ ती लादिएका गरी खानी कमाउने शिक्षामा अब भर पर्नु हुँदैन हामीले असल संस्कार अवलम्बन गर्न सक्नुपर्दछ अन्तर्मनको यात्रा गरी उत्तरदायित्वको बोध गराउने नैतिक शिक्षा आर्जनको आवश्यकता हो र अनिवार्य सुरुवाती कक्षाहरूदेखि नै यसलाई हाम्रो विद्यालयको पठन पाठनमा राख्न आवश्यक रहेको छ राज्य पनि नीतिवादी बन्नुपर्दछ र विदुर नीतिमा चल्ने हुनुपर्दछ राजनीतिमा चल्ने हो भने राम राज्य जस्तो हुनुपर्दछ अनि मात्र देशमा देशको र जनताको सर्वाङ्गीण विकास हुनेछ भन्दै वरिष्ठदेखि कुनिष्ठसम्म सम्पन्नतादेखि विपन्नतासम्म कुचिकादेखि सुचिका
माने अनुमति चाहन्छु हाम्रो बाकी हाम्रो टिमबाट आफ्नो वक्तव्यको निम्ति कृति पोखरेललाई धन्यवाद ज्ञापन गर्छु प्रतियोगी एवं अप्रतियोगी मित्रहरू तथा सज्जनवृन्दहरू आजको यस सभ्य एवं भव्य कार्यक्रममा असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका रहेको शीर्षकमा आफ्नो भनाई बोल्न पाउँदा म रिलायन्स पब्लिक स्कुलकी छात्र आकृति विश्वकर्मा तपाईहरूको सामु आफ्नो फर्सबी बोल रहेको छु शिक्षा शिक्षा के हो त यदि हामीले यो प्रश्न एउटा सानो बालकलाई गर्यौं भने उसले पढ्न लेख्न र केही ज्ञान प्राप्त गर्नु नै शिक्षा हो भनेर अवश्य पनि भन्ने छ तर के शिक्षा भनेको यही पढ्नु लेख्नु र केही ज्ञान मात्र प्राप्त गर्नु हो के शिक्षाको अरु केही माध्यम रहेको छैन के शिक्षा हाम्रो हातमा तथा झोलामा बोकिने मोटा मोटा किताबहरूबाट मात्र प्राप्त गर्न सकिन्छ र मलाई त्यस्तो लाग्दैन मेरो विचारमा मानिस केवल शिक्षाको कारण मात्र ठूलो बन्न सक्दैन ऊ आफ्नो असल बानी व्यवहार तथा नैतिकताको कारण पनि ठूलो बन्दछ मेरी आमाले मलाई सधैँको भन्ने गर्छिन् मानिस जति सुकै ठूलो भए पनि उसले जति सुकै धन सम्पत्ति कमाए पनि ऊ जहिले पनि आफ्नो जरासँग जोडिएर बस्न पर्छ र हाम्रो जरा भनेको नै हाम्रो नैतिकता हो यदि मानिस जरासँग जोडिएन भने उसलाई न त यी समाजहरूले स्वीकार्नेछ र न यो समाजबाट उसलाई माया दया मान सम्मान प्राप्त हुनेछ नैतिकता पनि एउटा ज्ञान हो जुन हामीलाई नैतिक शिक्षाबाट प्राप्त हुन्छ तर हामी मध्ये यहाँ कति जनालाई चाहिँ नैतिक शिक्षाको बारेमा थाहा छ त नैतिक शिक्षा समाजमा असल सभ्य नैतिकवान र चरित्रवान व्यक्ति बनाउने शिक्षा नै नैतिक शिक्षा हो यसले हाम्रा कुमार्गबाट सुमार्गको तर्फ ल्याएको हुन्छ नैतिक शिक्षाले एउटा असल सभ्य र जिम्मेवार नागरिकको निर्माण गर्दछ हामीले एउटा असल र सभ्य समाजको परिकल्पना त्यहाँ गर्न नै सक्दैनौँ जहाँ नैतिक शिक्षा हुँदैन एउटा असल र सभ्य समाजको परिकल्पना त्यहाँ मात्र सम्भव हुन्छ जहाँ नैतिकवान व्यक्ति व्यक्तित्व र समाज रहेको हुन्छ तर के अहिलेको समयमा हामीहरूबीच यो नैतिकता भन्ने कुरा छ त मलाई छ जस्तो लाग्दैन अहिलेको समयमा आधुनिकता र विज्ञान प्रविधिको नाममा हामीहरू यति अगाडि आइपुगेका छौँ कि हामीहरूले आफ्नो घर परिवार नाता इष्ट मित्रहरूको महत्त्वलाई बिर्सिँदै एउटा कृत्रिम र देखावटी संसारतर्फ लागेका छौँ यसमा दिन प्रतिदिन नैतिक शिक्षाको अभाव पठिएको देखिएको छ र यही अभावको कारण हाम्रो समाज तथा देशमा मात्र नभनिकन समस्त संसारमा नै हिंसा भ्रष्टाचार शोषण र अरू विकृति विसङ्गतिहरू बढ्दै गइरहेको छ यस्तो अभावको कारण मानव दिन प्रतिदिन दानव बन्दै गइरहेको छ र आफ्नो जिम्मेवारीलाई बिर्सेर ऊ अनुशासनहीन काममा लिप्त हुँदै गइरहेको छ ऊ आफूले गर्न नहुने काममा झन् लिप्त हुँदै गइरहेको छ उदाहरणस्वरूप आफ्नै घरका पुरुषहरूले आफ्नो घरका चेलीबेटीहरूको बलात्कार गर्न पुगेका छन् भने आफ्नै परिवारका सदस्यहरूले केवल केही पैसाको लागि एकअर्कालाई हत्या गर्न समेत तयार छन् त्यसै गरी आफ्नै छोराछोरीले आफ्नो वृद्ध आमा बुवाको हेला गरी उनीहरूलाई छोड्न समेत तयार पारेका छन् यस्तो हुन्छ नैतिक शिक्षाको अभाव भए पनि त्यसै गरी यो समस्त संसार केवल एउटा कुरामा अडिएको छ र त्यो हो विश्वास विश्वास हामीले नैतिक शिक्षाबाट प्राप्त गर्दछौँ तर अहिले नैतिक शिक्षाको अभावको कारण नै हामीहरूबीच विश्वास गर्ने वातावरण समेत रहेको छैन यो समस्त संसारको सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध हो मानवको मानवसँगको सम्बन्ध तर अहिले नैतिक शिक्षाको अभावको कारण नै मानवले मानवलाई एकअर्कालाई हेला गर्दछन् उनीहरू एकअर्कासँग न त राम्ररी व्यवहार हुन्छन् र उनीहरूको बिच न त राम्रो सम्बन्ध हुन्छ यसको कारण मानवको सम्बन्धबीच दूरी तथा खाडल समेत बढ्दै गइरहेको छ जहाँ नैतिक शिक्षा हुन्छ त्यहाँ माया ममता अनुशासन र एउटा शान्ति प्राप्त हुन्छ वास्तवमा एउटा नैतिक समाजमा नै शान्ति मानवाधिकार र स्वतन्त्रपूर्वक बाँच्ने वातावरण रहेको हुन्छ कला संस्कृति साहित्य सभ्यता एकअर्काको परिपूरक हुन् यदि यी कुराहरू हरायो भने हामीहरूबीच विश्वासमा हाम्रो अस्तित्व नै सङ्कटमा पर्दछ त्यसकारण देशले पनि आफ्नो विकासमा तीव्रता दिन सक्दैन यदि हाम्रो समाजलाई नैतिकताको मार्गमा हिँडाउन सकियो भने हाम्रो समाज तथा देशले पनि विकासमा कोल्टे फेर्नेछ अत एउटा असल नागरिकको निर्माणमा नैतिक शिक्षाको अपरिहार्य महत्त्व रहेको छ यही भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु धन्यवाद धन्यवाद
धन्यवाद आपने कि विश्वकर्मा हुनुहुन्थ्यो अब कुरा साथ सुभाष गुरुवर्ग विजयको माला पहिले नै अभिलाषा लिआउनु भएका मेरा प्रतिस्पर्धी साथीहरू र प्रतिस्पर्धी साथीहरूमा हौसला प्रदान गर्नुहुन भएका मेरा अन्य मित्रहरू आज म यस महेश संस्कृत गुरुग्रामद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म निकै खुसी छु र आयोजकप्रति आभार प्रकट गर्दछु आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका असल भनेको एउटा अमूर्त शब्द हो जुन व्यक्ति बिचै फरक किसिमले बुझ्न सकिने विशेषण पनि हो कसैले के राम्रो लाग्न सक्छ त कसैले के राम्रो लाग्न सक्छ तर असल नागरिक भन्ने शब्द अपरिवर्तित र अपरिभाषित भन्ने छैन यसलाई समय अनुसार परिभाषित र परिमार्जन गर्दै लान सकिन्छ नागरिक शब्द आफैमा नगर प्रसिद्ध प्रदेश जोडेर बनेको हुन्छ जसको मतलब कुनै पनि क्षेत्र ठाउँमा सहरलाई बुझिने गर्छ नेपाली शब्द सागर अनुसार नागरिक भन्नाले कुनै पनि देश राष्ट्र धर्मवाद पुर्खावाद सरकारको इज्जतबाट बसोबास गर्दै आएको र आफ्नो जनसिद्धको हक अधिकार प्राप्त गरेको व्यक्तिलाई बुझिने गर्दछ देश बनाउने भनेको असल नागरिकले हो आज हाम्रो समाज जसरी विकास हुँदै गएको छ त्यसरी नै व्यक्ति तथा मानिसहरूमा आफ्नै व्यक्तिगत स्वार्थ क्रोध रिस भाषागत विभेद जस्ता साम्रो सोचबाट हाम्रो समाज गुज्रिरहेको छ यस्ता साम्रो सोचबाट गुज्रिरहेको हाम्रो समाजलाई सकारात्मक रूपान्तरण गर्नु हाम्रो लागि चुनौतीको विषय रहेको छ साथै यो महत्त्वपूर्ण विषय पनि रहेको छ त्यसरी यस अङ्कमा विषय उठान गर्नु सान्दर्भिक खाने यस अङ्कमा विषय उठान गरेको छु त्यसरी आज म चर्चा गर्दैछु नैतिक शिक्षाको बारेमा जसको सिप र ज्ञानको प्रयोग बाल्य अवस्थाबाट नै हुनुपर्दछ नैतिक शिक्षा आफैमा नीति प्रसिद्ध प्रदेश जोडेर बनेको छ जसको मतलब नीतिहरूको पालन गर्नु तब मानिसहरूले नीतिको पालन गर्दछन् उनीहरूमा सकारात्मक सोचको विकास हुने गर्छ मानिस तथा व्यक्तिमा आफ्नो दायित्वको बोध हुँदै जान्छ उनीहरू सत्यता परोपकार जस्ता आदि सकारात्मक पक्षले स्थान पाउने गर्दछ तर आजको हाम्रो समाज हामीले हेर्न सक्छौँ यो मूल्य र मान्यताबाट निकै टाढामै भएको हामीले देख्न सक्छौँ त्यसैले नैतिक शिक्षा निकै अपरिहार्य शीर्षक बन्न पुगेको छ नैतिक शिक्षाले नै मानिसलाई नैतिकवान बनाउन सिकाउँछ र चरित्रवान बनाउन सिकाउँछ नैतिक शिक्षा बाल्य अवस्थाबाट नै हुनुपर्छ भन्ने मेरो अवधारणा रहेको छ किनभने यदि हामीले बाल्य अवस्थाबाट नै उनीहरूमा सुविधा सुसंस्कार र व्यवहारिक सहितको शिक्षा सिकाउन सक्यौँ भने भोलिको दिनमा उनीहरूको भविष्य उज्जवल हुन सकोस् र फलस्वरूप हामीले असल नागरिक प्राप्त हुन सकोस् नैतिक शिक्षाले एउटै भाषाबाट मात्र व्याख्या गर्न जटिल छ यसैले यसका केही आधारभूत तत्त्वहरू छन् जसै समयअनुसार परिभाषित र परिमार्जन गर्ने लानु आवश्यक छ त्यसरी म प्रश्न गर्न चाहन्छु कि नैतिक शिक्षा कस्तो हुनुपर्दछ भन्ने बारे यो समाज र मानव कल्याणका लागि हुनुपर्दछ सामाजिक कुरीति कुपरम्परा अन्धविश्वासलाई त्याग्ने उज्यालोतर्फ हुनुपर्दछ देश विकासका लागि व्यक्तिगत सदाचार र स्वावलम्बीको मुख्य भूमिका हुनुबारे सबैमा ज्ञान हुनुपर्दछ नैतिक शिक्षाको महत्त्वपूर्ण हुँदाहुँदै पनि यसका केही चुनौतीहरू रहेका छन् जस्तै धर्म संस्कृतिसँग जोडिएर हेरिनु काल्पनिक एवं काल्पनिक विषयको रूपमा लिनु सत्य तथ्यभन्दा बढी भावनात्मक हुनु विज्ञानले पुष्टि गरेको कुरालाई आत्मसात गर्न नसक्नु आदि नैतिक शिक्षाको अभावले गर्दा मानिसहरूमा विभिन्न घटना घट्ने गर्छ अराजकता भ्रष्टाचार कुरीति बालबालिका बेचबिखन यौन दुर्व्यसन जस्ता आदि घटनाहरू पनि यस नैतिक शिक्षाको कमीले नै हुने गर्दछ त्यसैले नैतिक शिक्षाले नै मानिसलाई नैतिकवान बनाउन सिकाउँछ अन्त्यमा म जोरदार आवाजका साथ के भन्न चाहन्छु भने नैतिक कागजी शिक्षाले मात्र नहुँदो रहेछ महोदय त्यसलाई व्यवहारिक सिकाइको रूपमा पनि लिनुपर्दछ जसकारण भोलि हामीले नैतिक शिक्षाको बारेमा थाहा छ तर हामीले अरूलाई ज्ञान दिनौँ भने आफ्नै छोराछोरीले जतिसुकै सम्पत्ति भयो भने चोप चोप गरी गरीमा आमा बाबाले वृद्धाश्रमका छ भन्दै खोज्दैन नपरोस् र यो घटना अहिले निकै बढ्दो क्रममा छ जुन यस गुरुकुलाई पनि अवगत होला धन्यवाद श्रोताहरूमा अलिअलि विचलन देखिरहेको छु सुन्नेले यदि सुन्दैन भन्नेले मात्र गर्नु कि नाङ्गाका देशमा भोलि कहीँ पाउँछ काम हो कि हामीले यस्तो सुनेका छौँ अबको क्रममा रोटीमा गौतमको पालो रहेको छ यसपछि पालो रहनेछ सचिता तामाङको घोषणा भइसकेको नाम अबको क्रममा रोटीमा गौतमको वक्तव्य सुन्दैछु नमन टक्याउँदै आज बस्नुभएका निरायण मण्डलज्यूहरू यहाँ उपस्थित शिक्षक शिक्षिकाहरूमा हार्दिक नमन प्रकट गर्दै विद्यार्थीवर्गमा न्यानो माया आजको यस असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिकामा वक्तृत्व कला प्रतियोगितामा मलाई पनि दुई शब्द राख्न दिनुभएकोमा आयोजक कमिटीप्रति म आभार व्यक्त गर्दै अब आफ्नो विषयवस्तुतर्फ लगाउन गर्न चाहन्छु वास्तवमा भन्नुपर्दाखेरि जीवनमा नैतिक शिक्षा अपरिहार्य छ किनभने कुनै पनि दर्शन बिना जीवन चल्न सक्दैन दर्शन भनेको दृष्टि हो जसरी आँखा बिनाको मानिस अन्ध हुन्छ त्यसै गरी नैतिक शिक्षाको जीवन नैतिक शिक्षा बिनाको जीवन अपाङ्ग बन्न जान्छ
राम्रो नराम्रो कर्तव्य अकर्तव्य यो सबै हामीलाई नैतिक शिक्षाले नै सिकाउँछ विशेष गरी पूर्वीय दर्शनमा हेर्नु पर्दाखेरि चाणक्य नीति विदुर नीति जस्ता विभिन्न नीतिहरूले चाहिँ नैतिक शिक्षा सिकाउँदै आएको पाइन्छ हामीलाई सानैदेखि आमा बुबाले यो गर त्यो नगर भन्ने कुरा पनि नैतिक शिक्षामै आधारित छ जसरी नौका मासुको सम्बन्ध अपरिहार्य छ त्यसै गरी नैतिक शिक्षा र संस्कृत शिक्षा सँगसँगै जोडिएर आउँछ संस्कृत शिक्षाले नैतिक शिक्षालाई विशेष जोड दिएर विभिन्न छन्दहरूमा विभिन्न श्लोकहरूमा नैतिक शिक्षा सिकाउँदै आएको पाइन्छ संस्कृत शिक्षामा असल नागरिकको परिचय पनि नैतिक शिक्षाले नै दिएको छ आफ्नो समाजका मानिसहरू चरित्रवान बनून् वृद्धिवान बनून् भन्ने हामी सबैको अपेक्षा हुन्छ उनीहरूलाई त्यही अनुसारको वातावरण प्रदान गर्नु हाम्रो दायित्व बन्न जान्छ उनीहरूलाई त्यही अनुसारको वातावरण प्रदान गर्न हाम्रो दायित्व बन्न जान्छ उनीहरूलाई त्यसको लागि मानसिक रूपले सबल पार्न नैतिक शिक्षाले ठुलो भूमिका खेलेको हुन्छ नैतिक शिक्षा अब विशेष गरी अहिले चाहिँ विद्यालयहरूले त्यस्तो धेरै जोड दिएको देख्दैन पहिला त संस्कृत शिक्षाबाट नै नैतिक शिक्षा व्यक्तिहरूले सिक्थे तर अहिले चाहिँ विद्यालयहरूले नैतिक शिक्षा विषयलाई त्यति धेरै जोड दिएको छैन जसले गर्दाखेरि हामी देख्न सक्छौँ कहिल्यै उमेरका व्यक्तिहरू हाम्रै वरिपरि कहिले उमेरका युवाहरू जो देशको भविष्य छन् जो देशको राम्रो हुन चाहन्छन् तर उनीहरूले नै लामो पदार्थ सेवन गर्ने कुलतमा फस्ने विकृति जस्ता घरमा बसेर त्यत्तिकै बसिरहेको देख्न पाइन्छ यो सबै नैतिक शिक्षाको कमीले गर्दा हो त्यसैले विद्यालयहरूले र घर परिवारले पनि नैतिक शिक्षालाई अलिकति बढी जोड दिनु एकदमै जरुरी छ भनिन्छ मालवाहक रेलबाट अशिक्षित चोरले केवल सामान चोर्ला शिक्षित चोरले त सके रेलको लिगे बनाउला तर एउटा नैतिक बोध व्यक्तिले आफ्नो नैतिकता सम्मान प्रतिष्ठा र इज्जत कहिले पनि गुमाउन सक्दैन ज्ञान शक्ति हो हामीलाई सानैदेखि यही सिकाइँदै आइएको छ तर यो पूर्ण रूपमा सही भन्ने होइन ज्ञान लिनु भनेको जानकारी हासिल गर्नु हो र जानकारी आफैमा शक्ति बन्न सक्दैन जानकारी पछि गएर शक्तिमा परिणत जरुर हुनसक्छ तर त्यसको लागि जानकारीको सही रूपमा उपयोग हुन जरुरी छ जुन चाहिँ एउटा नैतिक बोध असल व्यक्तिले मात्रै गर्न सक्छ अहिले हामीलाई बुद्धिमानता भन्दा पनि चरित्र निर्माण गरेर असल र सक्षम नागरिक बन्न एकदमै जरुरी छ एकदमै जरुरी छ नचुकेको कहाँ छ र जसमा गुड्ने नैतिकता छ ऊ जहिले झुक्छ यही नै असल नागरिकको झुक्नु नै नैतिकता हो धन्यवाद प्रमुख अतिथिज्यू गुरुबारगढी नायक मण्डल एवं मेरा प्रतिस्पर्धी तथा सम्पूर्ण मित्र आज आयोजित यस बौद्धिक कला प्रतियोगितामा सहभागी भएमा आफ्नो शिक्षाको भूमिका सर्वप्रथम त म असल नागरिक नैतिक शिक्षाको भूमिका शीर्षकलाई परिभाषित गर्न चाहन्छु नैतिक शब्द अङ्ग्रेजीमा मोरल भनिन्छ सानै त नैतिक शब्दले व्यक्तिको वास्तविक रूप चिन्तन त आचरण सोच तथा मनको प्रतिकूल र क्षमता भन्ने अर्थलाई बुझाउँछ त्यसैले असल नागरिक बन्नका लागि चिन्ता तथा आचरण सोच तथा मनको प्रकृतिलाई अनुकूल बनाउने गरी वातावरण निर्माण गर्नुमा नैतिक शिक्षाको अहम ठुलो भूमिका रहेको हुन्छ हामी नागरिक जहाँ जाँदा पनि नैतिक शिक्षा चाहिन्छ किनभने नैतिक शिक्षाले असल बन्न सकारात्मक सोचले सबैको सहयोग गर्न र अझै व्यवहारहरूले आत्मसात भावनाको विकास गरी अगाडि बढ्न भावनाको साथ गरी अघि विकास गर्नमा उत्प्रेरित गरिरहन्छ किनभने नैतिक शिक्षाले अरूलाई नागरिकलाई
अर्थी बुद्धि दिएर र भनेर नैतिक व्यवहारलाई व्यवहारमा उतार भनेर मात्र पुग्दैन भनेको काम उदाहरण सहित गरेर पनि देखाउनु पर्छ जस्तै उदाहरणका लागि आँखा नदेख्ने मानिसलाई हातसम्म लिएर बाटो काटिदिने बच्चा तथा अन्य ठाउँमा भएको मानिसलाई दान माग्दै गर्दाखेरि आफूसँग भए नभए पनि उसलाई अरूसँग उदाहरण मागेर भए पनि दिने गर्नुपर्छ यस्ता नैतिकताका उदाहरण त कति छन् कति त्यसैले असल नागरिक नैतिक शिक्षाले असल नागरिक बन्न सिकाउँछ र बनाउँछ यति भन्दै म आफ्नो भने राख्न टुङ्ग्याउन चाहन्छु धन्यवाद सचिता तामा अबको क्रममा सैनिक आवासीय महाविद्यालय भक्तपुरकी छात्रा निशा मुखेलको पालो रहेको छ यसपछिको पालो रहनेछ पुष्पराज उपाध्याय श्रद्धेय सभापति महोदय प्रमुख अतिथि निर्णायक मण्डल एवं उपस्थित सम्पूर्ण मामक छात्रहरूको न्यानो अभिवादन शीर्षक झट्ट हेर्दा पानी चाहिँ छर्लङ्ग देखिन्छ आखिर नैतिक शिक्षाले असल नागरिक निर्माण गर्न सके केले सक्छ त तर मलाई यस शीर्षकले सङ्केत गर्न खोजेको विषयवस्तु यतातिर हो भन्ने पटक्कै लाग्दैन म शीर्षकमा आधारित रहेर मित्रहरूले बोलिसक्नु भएको कुराहरू दोहोऱ्याएर पिसिएको पिठोलाई फेरि जाँतो हाल्ने काम गर्दिनँ बरु म आजको सन्दर्भमा असल नागरिक निर्माण हुन नसक्नुको पछाडि नैतिक शिक्षाको कमी नै मूल कारण हो भन्ने शीर्षकको निष्कर्षमा आधारित रहेर आफ्नो वक्तव्यको सुरुवात गर्न चाहन्छु आखिर के हो त नैतिक शिक्षा मूल प्रश्न यो हो हामीले नैतिक शिक्षा भनेको नीतिका केही श्लोकहरू रटाउनुलाई बुझ्यौँ अनुशासनका विषयमा लामा लामा निबन्ध लेख्नुलाई बुझ्यौँ अनि महान व्यक्तिहरूको महाप्राणीहरूको गाउनुलाई बुझ्यौँ हामीले शिक्षा भन्नु नै खेली भन्ने बुझ्यौँ तर मेरो विचारमा व्यवहारमा प्रयुक्त हुन नसक्ने शिक्षा वास्तविक शिक्षा भने पटक्कै होइन हाम्रो खास सिकाइ किताबबाट होइन संसारबाट हुन्छ विद्यालयबाट होइन घरबाट हुन्छ असलमा पछिल्लो पुस्ताको लागि नैतिक शिक्षा भनेको भोकाइ कम र अघिल्लो शिक्षाको आचरण बढिरहेछ जस्तो मलाई लाग्छ असल नागरिक निर्माण भन्ने शीर्षकको आधा अंशले त छन् आज हाम्रो देशमा असल नागरिक कम भएको तितो यथार्थतर्फ सङ्केत गर्छ अरूतिर औला तेर्स्याउनु भन्दा पहिला आफैतिर पर्केर भन्नु मन लाग्छ आखिर हामी असल नागरिक बन्न किन सकेनौँ त अनि उही उत्तर आउँछ हामीले सानैदेखि नैतिक शिक्षा प्राप्त गर्न सकेनौँ हामीले शिक्षित हुनुको नाममा प्रमाण पत्रहरू त बटुलेका छौँ होला तर जति जति कक्षा चढ्दै जान्छ नि उति उति हाम्रो व्यवहार रुखो र अनुशासनहीन हुँदै जान्छ हामी किन यस्ता भइरहेछौँ र उत्तर उही आउँछ नैतिक शिक्षाको कमीले हाम्रो खास सिकाइ भनेको समाजको व्यवहारबाट हुन्छ हामीले नैतिक शिक्षाको बारेमा किताबमा नै पर्याप्त पढिसकेका छौँ तर समाजमा जाने हो भने पाइला पाइलामा अनैतिकताको सामना गर्नु परिरहेको हुन्छ बजारमा केही किनमेल गर्न जाँदा होस् वा सरकारी कार्यालयमा केही सेवा लिन जाँदा होस् हामीले सभ्य र भद्र व्यवहार पटक्कै भेट्न सकिरहेका हुँदैनौँ फलत हामीलाई लाग्छ नैतिकताले व्यवहार नचल्दो रहेछ महोदय यसको मतलब अनैतिकताले ठिक भन्ने मेरो ध्येय भन्ने पटक्कै होइन अर्काले कठोर बोल्दा मेरो पनि चित्त दुख्छ अर्काले अभद्र व्यवहार गर्दा मलाई पनि रिस उठ्छ तिनै व्यक्तिहरू जो अरूप्रति अभद्र व्यवहार गर्छन् नि उनीहरू आफै पनि अभद्र व्यवहार मन पराउँदैनन् महोदय यस्तो अवस्थामा बी द चेन्ज वाट यु वान्ट टु सी इन द वर्ल्ड भन्ने नैतिकताको प्रयोग सिकाउन पाए संसार कति सुन्दर हुँदो हो म यो कल्पना गरिरहन्छु मातृदेव भव पितृदेव भव भन्ने वाक्यहरू जति सुकै कण्ठस्थ पारे पनि र यिनै वाक्य लेखेर जति सुकै कक्षा पार गरे पनि हामीले आमा बुबालाई आफ्नो सहारा चाहिने बुढेसकालमा एक्लै छोडेर विदेश गरिरहेका हुन्छौँ महोदय यस्ता नैतिक शिक्षाहरू व्यवहारमा लागू हुने गरी सिकाउन सके साँच्चै समाज आदर्श हुँदो हो म यो कल्पना गरिरहन्छु प्रारम्भिक शिक्षा लिने क्रममा नै बालबालिकाहरूलाई नैतिक शिक्षाको दिव्य सन्देश दिने भने उनीहरूको निर्मल हृदयमा अमिट छाप बस्ने थियो तर समस्या के छ भने हामी बालबालिकाको धारणा निर्माण गर्ने सन्दर्भमा अनेक थरी गणनाहरू रटाएर दिमाग खलबलिसकेपछि नैतिकता रटाउँछौँ फलतः त्यो केवल रटाइका लागि हुन्छ पहिलेको पुस्ताले आधुनिक विद्यालयमा पढ्ने अवसर पटक्कै प्राप्त गरेन तैपनि उनीहरू आजका नागरिक भन्दा असल नागरिक थिए किन पहिलेको पुस्ताहरूले हजुरआमाको काखमा बसेर कृष्णको लोककल्याणको कथा सुन्नु भयो राजा श्रीरामको प्रजा प्रेमको कथा सुन्नु भयो एकलव्यको गुरु भक्तिको कथा सुन्नु भयो युधिष्ठिरको सत्यवादिता सुन्नु भयो हजुरआमाले काखमा राखेर लोली सुनाउँदा होस् वा हजुरबाले कानमा चढाएर संसार घुमाउँदा होस् पहिलेको पुस्ताले नैतिक शिक्षा पायो हामीले यो पिँढी शिक्षा क्रमिक रूपमा भुल्दै गयौँ हजुरआमाको काखमा बस्नुको आनन्द देख्नै नपाएको र हजुरबाको कानमा चढेर संसार हेर्नै नपाएको शिशुलाई
विश्वलाई सत्य न्याय र निष्ठाको पाठ सिकाउने ऋषि महर्षिका सन्तति हामी किन आज यस्ता भयौं किन आज हाम्रो देशका नागरिक पुस्ताले गोरो छाला र खैरो कपाल भएको हामीले असभ्य भन्ने गरेका व्यक्तिहरूबाट सुनिरहेछन् मोटिभेसनल स्पीच कहाँ गयो हाम्रो चाणक्यको नीति किताबको निष्काम कर्मयोग कहाँ गयो सारा धर्मको मूल वेदका ऋचाहरूको शक्ति बुद्धको पञ्चशील कहाँ गयो किन हामी यस्ता भयौं कतै हामी हात परि भएको खीर छोडेर कुहिनो त चाहिरहेका छैनौं एकपटक सोच्ने बेला आएको छ अब साँच्चै असल नागरिक बन्ने बेला आएको छ हामी सम्पूर्ण बालबालिकाहरू युवा भन्दा हृदयमा इमानदारी मस्तिष्कमा समझदारी र काममा जिम्मेदारी भएका असल नागरिक बन्ने बेला आएको छ फेरि पनि एकपटक गीताका वाणीहरूको पुनरावृत्ति गरौँ बुद्धको पञ्चशीलको अनुशीलन गरौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद Aku 1008 स्वामी परमपूज्य स्वामी श्री रामानन्द गिरी जीको महाराजको पञ्चम स्मृति दिवसमा म भाग लगेर यस स्थानमा सहभागी जनाएकोमा हर्षमयले गदगद हुँदै र यस स्थानमा आयोजक ग्राउन्ड हुने महानुभावहरू गुरुवर्गहरू तथा यस आयोजन सरहरूलाई मेरो सत्सह नमन गर्न चाहन्छु आजको यस विषय रहेको छ असर नागरिक निर्माण र नैतिक शिक्षाको भूमिका यस वाक्यमा छवटा पदको सुमिश्रण गरिएको छ असर नागरिक निर्माण गर्नु एउटा साध्य भने नैतिक शिक्षा एउटा साधन हो त्यसकारणले हामीले यस देशमा अथवा यस नैतिकताको कमी भएको छ यस अहिलेको वर्तमानमा हामीले यो नैतिक शिक्षाको पालना गर्ने हो भने देश कतिसम्म डेभलप भइसक्थ्यो त्यसकारण आचार विचार संहिता र लोभ क्रोध अहिंसा त्यागेर जसरी भगवान् बुद्ध एउटा मात्र व्यक्तित्व हुनुभएको थियो एसियाका तारा त्यस्तै गरी आम नेपाली नागरिकले यदि पूर्णतया शिक्षा हामीले दिनायौँ भने नेपालका नागरिक नागरिक होइन एसियाका नागरिक नेपालमा छन् भन्ने एउटा महान व्यक्तित्व हुनुहुन्छ जसरी एउटा बच्चालाई जन्मेदेखि कयौँ प्रश्न आइसकेको छ एउटा बच्चालाई जन्मेदेखि जब पहिलो गुण आमा हुनुहुन्छ र उसको एक वर्षसम्मको दुःख थाहा हुन्छ त्यस्तै गरी पढाइमा र आम नागरिकले त्यस्तै गरी दुःख बुझ्ने जरुरी छ त्यसकारण महोदय यस हाम्रो वर्तमानमा नैतिक शिक्षाको कमी भएको देखिन्छ नैतिक शिक्षाको कमी भएका कारणले कयौँ नागरिकहरू बेचिनु परेको छ र हुम्ला जुम्ला कालीकोटको सिमानमा हेर्नुहोस् जुन नागरिक खटिरहेका हुन्छन् ती नागरिकहरूले एउटा टाउको दुख्दा औषधि किन्ने पैसा नपाएर मृत्यु भएका हुन्छन् तिनै नागरिकले एउटा गएर जापान अमेरिका कतार र दुवैको खालीमा गएर पासपोर्ट बुझाउनुपर्ने बाध्यता भएको हुन्छ त्यसकारण महोदय म भन्न चाहन्छु यदि आम नागरिकमा यो नैतिक शिक्षाको कमी भयो भने हाम्रो नागरिक यो देश अझै डेभलपमा हुने जरुरी गाह्रो हुन्छ त्यसकारणले हामीले यस नैतिक शिक्षा दिलाउन बाध्य हुन जरुरी छ र हाम्रो यो समाजमा अहिले लोकलाइजेसन होइन ग्लोबलाइजेसनसँग परिणत हुने एउटा महान व्यक्तित्व उत्पादन गर्न सकिन्छ हाम्रो देशमा भगवान् बुद्ध एउटा परम सन्यास आश्रम लगेर लोकहिंसा त्यागेर एउटा असल नागरिक अर्थात् एउटा महान व्यक्तित्वको रूपमा एसिएका तारा भनेर चिनिनु भएको थियो त्यस्तै गरी एउटा आज भन्दा नि आज त हुन्छ विस्मृति दिवस भइसक्यो उहाँ गुरु हुनुहुन्छ एउटा गुरुकुलको परम्परा र गुरुकुलको उत्कृष्ट व्यक्तित्व जुन हुनुहुन्छ डाक्टर स्वामी रामानन्द गिरीजीको महाराज हुनुहुन्छ त्यस्तै गरी हामीले आम नागरिक त्यस्तै गरी उत्पादन गर्न जरुरी भएको छ हुम्ला जुम्ला कालीकोटको सिमानामा हेर्नुहोस् र पूर्वको झापा पश्चिमको कञ्चनपुर माथि पूर्व पश्चिमको हिमाली भेगको हुम्ला र पूर्वको हिमाली भेगको तारले जुन हेर्नुहोस् त्यहाँका नागरिक कति अशिक्षित छन् जुन हामीले वर्तमानमा हेर्न पनि सक्छौँ अहिले भर्खरै चितवनमा एउटा पुरुषले आफ्नै महिलाको
हत्या गरेर आफू भाग्दाखेरि तीन तरेको घरबाट फसेर मृत्यु भएको थियो र अस्ति भखरै जातजातिको विभेद भएर एउटा पोखरामा भएर अहिले अझ इन्टरभ्यूमा आउन सकेको छ जुन पुरसाथ रुकुमा त्यस्तै गरी मारियो यदि यो पनि नैतिक शिक्षा ग्रहण भएको कारणले हो त्यसकारण महोदय म भन्न चाहन्छु यदि हामीले शिष्टाचार सिक्नु छ यदि हामीले देशको संरक्षण गर्नु छ यदि हामीले नैतिकतावान बन्नु छ भने हामीले यो नैतिक शिक्षाको तुलना गर्नै पर्छ नैतिक शिक्षा जोगाउनै पर्छ भन्ने आफ्नो मौलिकता हराउनु हुँदैन भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु मेरो कुनै शब्द सम्बन्धी कुनै शब्द नराम्रो भए म माफी माग्न पनि चाहन्छु हस् धन्यवाद वक्तव्यको निम्ति धन्यवाद ज्ञापन गर्दछु पुष्पराज उपाध्याय हुनुहुन्थ्यो विराट सनातन गुरुकुल विद्यापीठका छात्र हुनुहुन्थ्यो अरू क्रममा पारो रहेको छ संस्कृति राव भिन्सन इङ्ग्लिस बोर्डिङ स्कुलबाट हुनुहुन्छ यसपछि पारो रहनेछ धीरज गुरागाईको र त्यसपछि पारो रहनेछ अञ्जन ढुङ्गेको कृपया हामीले नैतिक शिक्षा भनेको के हो जान्नु भन्दाखेरि शिक्षा र असल नागरिक भनेको के हो जान्नुपर्छ
शिक्षा भनेको संस्कृतले शिक्षा धातुबाट मिसिएको शब्द हो शिक्षा हामी मानिसहरुको जीवनमा एकदमै महत्त्वपूर्ण छ शिक्षाको सानो केटाकेटीले वृद्धहरुलाई चाहिने चीज हो असल नागरिक भनेको के हो त असल नागरिक भनेको त्यो व्यक्ति हो जो प्रचलित कानून र विधिको परिपालन गर्छ असल नागरिक भनेको त्यो व्यक्ति हो जो समाज र राष्ट्रप्रति समर्पित हुन्छ असल नागरिक भनेको त्यो व्यक्ति हो जो शिक्षित एवं चरित्रवान हुन्छ हामी शिक्षा भनेको बुझ्यौं असल नागरिक भनेको बुझ्यौं अब हामीले जान्नु पर्ने भनेको नैतिक शिक्षा भनेको चाहिँ के हो त नैतिक शिक्षा भनेको राम्रो आचरण सम्बन्धी विषयहरू सिक्ने वा सिकाउने काम हो व्यक्तिमा असल गुणहरूको विकास गर्न नैतिक शिक्षाको मूल ध्येय छ व्यक्तिगत स्वार्थले त्यागी राष्ट्रको स्वार्थप्रति समर्पित हुने व्यक्ति नै असल नागरिक हो महात्मा गान्धीले भनेका थिए कि धरतीमाता तिम्रो आवश्यकता पूरा गर्न सक्नुहुन्छ तर तिम्रो लालच भने पूरा गर्ने क्षमता छैन नैतिक शिक्षाले हाम्रो व्यक्तिगत लोभ त्यागी समाजको हितको लागि काम गर्न प्रेरित गर्दछ सत्यम मद धर्मम चर स्वाधीन न प्रमद मातृदेव बाबा पितृदेव बाबा अतिथिदेव बाबा आचार्य यो भनेको तैत्तिरीय उपनिषद हो र यसको अर्थ के हो भने तिमी साँचो बोल धर्म गर स्वाधीनबाट वञ्चित नहौ मातालाई देव सम्मान मान पितालाई देव स्वरूप व्यवहार गर्ने व्यक्ति बन अतिथिलाई देव समान व्यवहार गर र सबै असल गुणहरूको बिना नैतिक शिक्षाबाट मात्रै सम्भव छ आदरणीय सभापति महोदय नैतिक शिक्षाले बालबालिकालाई कस्तो प्रकारको व्यक्ति बनेर कस्तो स्वभाव गर्ने भन्ने बारे प्रोत्साहन दिन्छ नैतिक शिक्षाले नागरिकको कर्तव्य जिम्मेवार र अधिकार प्रति सजग गराउँदछ नैतिक शिक्षाले नागरिकलाई असल र अनुशासित बनाउन मद्दत गर्दछ जो व्यक्तिमा असल आचरण र गुणहरूको विकास गर्ने स्वशासनको शिक्षा हो नैतिक शिक्षाले एकतर्फ मानिसलाई सशक्त र चरित्रवान बनाउँछ भने नैतिक शिक्षाले अर्कोतर्फ मानिसलाई स्वनियन्त्रण र स्वव्यवस्थापन गर्ने क्षमताको विकास गर्दछ नैतिक शिक्षाले हामी नागरिकको सार्वजनिक जीवनमा प्रभावकारी सहभागिताको वकालत पनि गर्दछ नैतिक शिक्षाको लोकतन्त्रसँग घनिष्ठ सम्बन्ध रहेको छ देशको आर्थिक सामाजिक र राजनीतिक क्षेत्रमा नेतृत्व प्रदान गर्न सक्ने आदर्श र सक्षम व्यक्ति तयार गर्ने नैतिक शिक्षाको मुख्य उद्देश्य हो नैतिक शिक्षाले आफू समाज र राज्यप्रतिको हरेक व्यक्तिहरू कर्तव्यको कुरा गर्दछ एउटा नागरिकलाई परिपक्व नागरिक बनाउनलाई कानुन प्रतिको आधारमा सिकाउन जरुरी छ र यो नैतिक शिक्षाबाट मात्रै सम्भव छ नैतिक शिक्षाले हरेक नागरिकको कर्तव्यको पालनामा विशेष जोड दिन्छ नेपालको संविधानको 2072 धारा 48 हरेक नागरिकको कर्तव्यको किटान गरिएको छ राज्यले नागरिकको निश्चित अधिकार र कर्तव्यको प्रत्याभूत गरेको हुन्छ राष्ट्रपति निष्ठावान रही नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु कानुन र संविधान पालना गर्नु राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु जस्ता कर्तव्यहरू मूल नागरिकको रूपमा उल्लेख गरिएको छ हामी नागरिकले चाहिने असल गुण जस्तै ज्ञान सिप ऊर्जा धैर्य जस्ता लगायतका विषय नैतिक शिक्षाले नै समेटेको हुन्छ समग्रमा नैतिक शिक्षाले असल नागरिकको निर्माणमा लोकतन्त्र र व्यक्तिगत जीवनको स्वतन्त्रताको संरक्षणमा अवर्धन र प्रावर्धनको मद्दत पुर्याउन नैतिक शिक्षा उपरिहार्य छ अथवा नैतिक शिक्षा भनेको हामीले सबैले बाँड्नुपर्ने चिज हो नैतिक शिक्षा हामी मानवहरूको जीवनमा एकदमै महत्त्वपूर्ण छ नैतिक शिक्षाको कमीले जनचेतनामा कमी देखिन्छ हुने खानेको पक्षबाट मात्र राज्य क्रियाशील हुनु हो भने हुँदा खानेको अवस्था के हुने र आगामी आउने समय कस्तो हुने बारे भन्न सकिँदैन त्यसैले कर्तव्यको झन्डा र ब्यानर फैलिरहँदाखेरि कर्तव्यको डोरी चुट्यो भने हामीलाई सकस नपराकी भनेर भन्न सकिँदैन त्यसैले कर्तव्य र अधिकारलाई जीवन पद्धतिकै रूपमा लिए अनुसरण गर्न ढिला गर्नु हुँदैन यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गेर चाहन्छु धेरै धेरै धन्यवाद वक्तव्यको निम्ति निरज गुरुङलाई धन्यवाद अबको क्रममा अञ्जन ढुङ्गेल नेपाल वैदिक आश्रम घोषणा काठमाडौँबाट हुनुहुन्छ आफ्नो आफ्नो देश भन्न सक्छ
नैतिक मूल्य मान्यता बिनाको शिक्षाले हामीलाई
नैतिकवान जिम्मेवार बनाउँदैन यसले केवल हामीलाई कमजोर र भ्रमित बनाउँछ र जसका फलस्वरूप हामी गलत नैतिकत्व छाना पुग्दछौं र भ्रष्ट नेतृत्वबाट शासित हुन पुग्दछौं नैतिक शिक्षाको मूल आधार भनेको नै हाम्रा मन्त्र रष्ट ऋषिहरूबाट सामग्री वेद पुराण भागवत गीता रामायण जस्ता ग्रन्थहरू हुन् कसरी भनौं भने पूर्वीय दर्शन मा समाय वेदान्त दर्शन को अहम ब्रह्मास्मि बुद्ध दर्शन को अष्टांग मार्ग र निर्णायका विषयहरू यदि हाम्रो विद्यालयका पठन पाठनमा सिकाइएको भए ती अज्ञानता र दुर्व्यसनको भूमैमा परेका युवाहरूले हामी जीवनको र जिन्दगीको गन्तव्य र मूल भाग बुझाउन सकिन्थ्यो होला यदि नैतिक शिक्षाको अभाव अहिलेको मूल अभाव हो भने नैतिक शिक्षालाई नै आधार मानि किन हाम्रो विद्यालयहरूले अरू शिक्षालाई नै समानता दिइरहेको छ त किनभने नैतिक शिक्षा जस्तो पण्डित त्यस्तै स्वभाव भने चाहिँ हाम्रा शिक्षकहरू नै नैतिकतालाई समानता दिँदैनन् भने त्यही शिक्षकबाट सिकिरहेका विद्यार्थीहरूले त्यस कुरालाई समानता कसरी दिन्छन् त महोदय यदि नैतिक शिक्षा नै अहिलेको मूल महत्त्वपूर्णता भएको शिक्षा हो भने त्यस्तो शिक्षा दिनलाई हामीले किन यस्ता आश्रम विद्यालयहरू धाउनु पर्दछ त किनभने अहिलेको दुनियाँ पैसामा जीवित छ पैसा नै सबैभन्दा ठुलो कुरो मान्दछ एउटा संस्कृत एवं राम्रो शिक्षा प्राप्त गरेको मानिस नैतिकतावान हुन सक्दैन किनभने यदि उहाँ आफ्ना बुबा आमालाई सम्मान गर्ने आदर नै छैन भने उसले राष्ट्रको नियम नीतिलाई कसरी पालना गर्दछ त यदि उसले गरेको कार्यहरूमा उसले नैतिकता देखाउँदैन भने उसले गर्ने कार्यहरूभित्र पनि नैतिकता हुँदैन यदि कुरा याद राख्नुहोस् जसमा नैतिकता हुन्छ ऊ नै असल हो असल नागरिक हुनलाई नैतिकता धेरै नै महत्त्वपूर्ण हुने गर्दछ महान दार्शनिक एरिस्टोटलले भन्नुभयो गुड सिटिजन मेक्स गुड स्टेट एन्ड ब्याड सिटिजन मेक्स ब्याड स्टेट यदि असल नागरिक हुन्छ भने असल राष्ट्र बन्दछ र यदि कुकर्म गर्ने नराम्रा कार्य गर्ने नागरिक हुन्छन् भने राष्ट्र पनि नराम्रो हुन जान्छ अहिले अमेरिका रसिया जस्ता देशहरू जो चन्द्रमामा पुगे उनीहरू नै अहिले हाम्रो पृथ्वी जस्तो सुन्दर जगतमा युद्ध छेडिरहेका छन् यति कुराले नै प्रमाणित गर्छ कि जति नै विकसित जति नै शिक्षित देश भए पनि यदि त्यो देशभित्रको नागरिकहरूमा नैतिकता छैन भने त्यो देश विकसित हुन सक्दैन यति सानो समयमा एउटा व्यक्तित्वको कति नै अंश सकिन्थ्यो र तैपनि समयको दौरानलाई पछ्याउँदै मबाट भएका कमी कमजोरीको क्षमा र याचना मात्रै यहाँबाट बिदा हुन चाहन्छु सर्वे भवन्तु सुखिना धन्यवाद आफ्नो वक्तव्यको निम्ति प्रसाद रावलाई धन्यवाद ज्ञापन गर्दछु श्रोताहरू अलिकति विचलित भएको नबीले पदम्न कुसुमम् नालङ्कृता मूर्धजा वानेका समलं करोति पुरुषम् या संस्कृता भार्यते क्षीयते खलु भूषणानि सततम् वाग्भूषणम् वक्तव्य असरी भयो अरू चरणमा आशा ठाकुरलाई आफ्नो वक्तव्यको प्रस्तुतिका निम्ति हार्दिक अनुरोध गर्दछु प्रस्तुत गर्न चाहन्छु नमन्ति फलिनो वृक्षाः नमन्ति गुडीयो जनाः शुष्क वृक्षाश्च मूर्खाश्च नमन्ति कदाचन प्रदेय सभापति निष्पक्ष निर्णायक मण्डल गुरुवर्ग प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमन आज 2069 श्रावण 11 मितिमा आयोजित यस वक्तित्व कला प्रतियोगितामा म डिएभी सुत्केरिया विश्वभारती विद्यालयमा अध्ययनरत छात्रा आस्था ठाकुर असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका भन्ने शीर्षकमा आफ्ना मन्तव्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु राष्ट्रिय विकासमूलक अगाडि बढाउने गुरुत्व जिम्मेवारी वहन गरेका उन्नति प्रगति र विश्वसनीयताको
कुनै कुरामा समेट्न सकिन्छ भने त्यो मेरो विचारमा केवल नैतिक शिक्षा मात्र हो। नीति शास्त्रमा पनि प्रष्ट रूपमा भनिएको छ विद्या ददाति विनयम् विनयादयाति पात्रताम् पात्रत्वा धनमाप्नोति धनात् धर्मात् ततस्तुतम्। यस श्लोकले भन्न खोजेको उल्लेख गर्न खोजेको नैतिकताले परिपूर्ण विद्या जसले हामी नैतिक शिक्षा भनी भन्छौँ त्यो आफूमा एउटा गहिरो अर्थ बोकेको छ। संस्कृत व्याकरणको निर्णय धातुबाट निर्माण भएको निज शब्दमा एकतते लागेर बनेको नैतिक शब्दको शाब्दिक अर्थ सदाचारहरूको पालना गर्नु हो भने शिक्षा शब्दमा अङ्ग अनि ता प्रत्यय लागेर बनेको शिक्षा शब्दको अर्थ कुनै पनि विषय वस्तुको सैद्धान्तिक एवं व्यवहारिक ज्ञानको बोध वा सिकाइ गर्ने हुन्छ। यस्तो शिक्षाले मानव शक्तिको अक्षय भण्डार खोल्ने एक अनुपम चाबी रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्दछ। वसुधैव कुटुम्बकम् भन्ने हाम्रा नीतिहरूले हाम्रा वेदहरूले सिकाउने शिक्षालाई झल्काएको यस नैतिक शिक्षाको महत्त्व यस 21 शताब्दीमा यति सरह बढेको छ कि विद्वान नेता सुभाष चन्द्र बोसले भनेका थिए यदि कलेजको डिग्री पश्चात मानिसमा नैतिकता छैन भने म अनपढ हुने सक्छु। तर विडम्बना महोदय के भएको छ भने आजकल हाम्रो नेपाली समाजबाट नैतिकताको स्वाद घटिँदै गएको आभास भइरहेको छ। यसको परिणामस्वरूप आज अनेक विकृति र कुसङ्गतिहरूले हरूको बढोत्तर भइरहेको छ यिनीहरूको जन्म भइरहेको छ। आज हरेक दिन 6 वटा निर्मला पन्थको जन्म भइरहेको छ भने अनेक हत्या हिंसा र अनेक यस्ता अनैतिक क्रियाकलापहरूको अनैतिक क्रियाकलाप र विसंस्कृतिहरूको विसंस्कृतिहरूले मानव धरातलमा विसंस्कृतिहरूको धरातलमा मानिसहरू फाँसिएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले 2020 निकालेको तथ्याङ्क अनुसार 180 देशहरूमध्ये मेरो देश अझै पनि 117 ऱ्याङ्कमा छ। किन मेरो देश पहिलो ऱ्याङ्कमा नआएर स्विडेन र डेनमार्क जस्ता भ्रष्टाचार रहित देश बन्न सक्नु भएको छैन भनेर आफूले प्रश्न गर्दा मैले एकबाट खाँचो पाएको छु र त्यो हो कर्तव्यनिष्ठ कर्तव्य पढाइ र नीतिनिष्ठ मानिसहरूको अभाव। हामी अहिले पनि यी नैतिक शिक्षाहरूलाई महत्त्व नदिएर आफ्नो देशको गतिलाई थामेका छौँ भने अहिले अहिंसा परमो धर्म भनेर गीताकै भावलाई कठोर तपस्या र त्याग मार्फत आर्जन गरेका गौतम बुद्धका नीतिहरू कपालना गरेर आज कोरिया जापान चीन मङ्गोलिया जस्ता थुप्रै देशहरू विश्वमानचित्रमा सगर्व साथ उभिएका छन्। महोदय नैतिक शिक्षा भनेको यस्तो सञ्जीवनी गुणी समेत हो जसले मानव र मानवताको रक्षा गर्दै आएको छ। त्यस हाम्रो नेपाल हाम्रो माटो हाम्रो देशको मौलिकता र पहिचान समेत यी संस्कृतिहरूको पालनामै छ। यसर्थ हामी यदि हरेक मानिस नैतिकवान भयो भने हरेक नागरिक नैतिकवान भयो भने म यो विश्वास राख्दछु विगत दिनहरूमा हाम्रो देश पनि त्यही विश्व मानचित्रमा सगर्व साथ आफ्नो झन्डा लहराउनेछ र यतिदेखि महाकालीका मानिसहरू अनुहारमा मुस्कान राखेर यही एउटा नारा लगाउनेछन् जय नेपाल। धन्यवाद। आफ्नो वक्तव्यको निम्ति आस्था ठाकुरलाई धन्यवाद ज्ञापन गर्छु। अब क्रममा सुस्मिता दर्जीदेखि वक्तव्य सुन्नेछौँ। पकारी हुने व्यक्ति न्युरन छ निरन्तर बोलेको विषय कहाँ हो नझुकेको कहाँ छ र दबिन्छ गुणमको दोष गुणमका रासमा परि रश्मिले चन्द्रको तल दबाएको छ त्यसरी कसैको लोकमा छैन एकै नाश समुन नदी अरूको के कुरा हेर सन्ध्यामा सुरेको गरी हेर सन्ध्यामा सुरेको गरी एक मिलेर काम गर्नाले हुन्छ अत्यन्तै फाइदा एकता हेर कस्तो छ मौलिको महमा सदा योग्य स्थान विषय मान सामान्य पनि पाउँछ कृष्णको तत्व ढुङ्गा देवता हल्लाउँछ कृष्णको तत्व ढुङ्गा देवता हल्लाउँछ मूर्खका मनमा अधिकारी तुल्य बिचाउँछ दुधपान गरी सर्प खाली विष बगाउँछ दुधपान गरी सर्प खाली विष बगाउँछ। कवि शिरोमणि लेखनाथ पोखरेलको यस कवितासँगै नमस्कार सम्पूर्ण महानुभावहरूलाई म श्री गुजेश्वरी माध्यमिक विद्यालयको कक्षा 12 अधिनरत गर्ने छात्रा सुस्मिता दर्जी र आज मेरो यस वक्तित्व कला विषय रहेको छ असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका मानव शक्तिको अक्षय भण्डार हुने एक अनुभव जारी हो नैतिक शिक्षा भनेको यस्तो शिक्षा हो जसको माध्यमबाट असल व्यक्ति असल
नैतिक शब्द नीति प्लस लिङ्ग मिलेर बनेको शब्द हो जसको अर्थ नीतिको पालना गर्नु हो जब मानिसहरूबाट नीतिको पालना हुन्छ तब मात्र समाजमा सकारात्मक सोचको विकास हुन्छ नागरिकहरूमा आफ्नो दायित्वको बोध हुँदै जान्छ र समाज सकारात्मक तरिकाबाट अगाडि बढ्दै व्यक्ति अर्थात् मानिसमा श्रद्धाचार विद्वता सद्भाव श्रद्धा परोपकार जस्ता सकारात्मक पक्षले स्थान पाउँदछ तर आजको समाज यस मूल्य र मान्यताबाट निकै नै टाढा भएको आभास दिँदछ र हो पनि त्यसै कारण नैतिक शिक्षालाई आजको अपरिहार्य आवश्यकता बन्न पुगेको छ त्यसैले यसको अध्ययन र प्रयोगलाई पूर्व प्राथमिक तहबाट लागू हुनुपर्दछ हुन त पूर्व प्राथमिक तहका बालबालिकाका लागि नैतिक शिक्षा घर परिवारमा चाहिँ मिल्न नसक्ने त पक्कै होइन तर यसलाई अनिवार्य सिकाइको रूपमा राख्न अत्यन्तै जरुरी देखिन्छ नैतिक शिक्षा पढाइको खण्डमा जब व्यक्तिले आफ्नो शिक्षा अध्ययन सकेर संसार रूपी क्षेत्रमा प्रवेश गर्दछ तब नैतिकता रूपी कवचले व्यक्तिलाई पोषी सुविध र सुरक्षित गर्दछ तर आजको युवा पिँढी नैतिक शिक्षालाई यसकारण अवलम्बन गर्न असमर्थ छन् कि उनीहरूलाई नैतिकता बारे केही पनि सिकाइँदैन नैतिकता नैतिक शिक्षाको अभावले गर्दा आज ती महान विमुति हुन सक्ने युवा पिँढी आज एक असमर्थ बेसमी र मानसिक रूपमा विकृत पिँढीको हिस्सेदार बन्दै गइरहेको छ हामीले यो बुझ्न जरुरी छ कि वैज्ञानिक ज्ञान बढेर मात्र नैतिकता युवाको उत्पन्न हुन्छ भनेर सोच्नु त केवल कागतीको बोट रोपेर भिन्न बल्छ भनेर सोच्नु सर मात्र हो नैतिकताको प्रकाशमा भएको शिक्षा एक शक्तियुक्त तर पागल हात्ती सराउँछ जस्तै चारैतिरबाट ध्वंसात्मक बाढीका मात्र निमन्त्रणा दिन्छ त्यसैले हरेक व्यक्तिको जीवनमा शिक्षाको व्यवहारिक पक्षलाई बढी जोड दिनु पर्दछ अनि मात्र एक ऊर्जाशील नागरिकको ऊर्जाशील नागरिक बन्न सक्छ र यसको आधार पाइएको नैतिक शिक्षालाई एक तरिकाबाट परिभाषित गर्न पक्कै पनि गाह्रो हुन्छ र नैतिक त्यसैले नैतिक शिक्षा प्राप्तिका लागि केही आधारभूत तत्त्वहरू छन् जसलाई हामीले समयमा परिष्कृत परिमार्जन गर्ने लैजानु आजको आवश्यकता हो र म यहाँ आज नैतिक शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा आफ्नो केही उदागत रूपमा प्रश्न गरेको छु सर्वप्रथम यो शिक्षा मानव कल्याणका लागि हुनुपर्दछ दोस्रो समाजमा भएको कुरीति कुसंस्कृति र अन्धविश्वासलाई छिर्दै नयाँ दिशातिर उन्मुख हुनुपर्दछ तेस्रो समाजमा भएको राम्रो पक्षलाई प्रेरित गर्ने खालको हुनुपर्छ चौथो समाज र राष्ट्रका हितका लागि व्यक्तिगत श्रद्धाचार स्वावलम्बीले ठुलो भूमिका खेलेको छ भन्ने बारेमा हामीले जोड दिनुपर्दछ व्यक्तिको पाँचौँ व्यक्तिको व्यवहार श्रद्धाचार विमता आदर सत्कार जस्ता आधारभूत आवश्यकतालाई प्रथममा प्रथम आवश्यकता दिनुपर्दछ जसबाट व्यक्तिको भविष्य कुशल र असल नागरिक भई देश समाज र विश्वमा एक अनुकरणीय शिक्षक बन्न सकुन् अन्त्यमा म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिको जीवनमा कागजीय अध्ययनले मात्र नपुग्दो रहेछ एक व्यक्तिको जीवनमा नैतिक शिक्षालाई पूर्व प्राथमिक तहबाट लागू हुनुपर्दछ त्यसैले हामीले कुनै पनि वर्ग तबका र क्षेत्रबाट एक अभियानको रूपमा अगाडि बढाउन सकेमा मात्र हामी र हाम्रो सन्ततिको भविष्य उज्जवल रहन्छ सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण विषय के छ भने नैतिक शिक्षाको महत्त्वलाई हामीले पूर्व प्राथमिक तह पहलका साथ अगाडि समग्र क्षेत्रमा अगाडि बढाउन सकेमा मात्र एक नागरिकमा नैतिकवान चरित्रवान र स्वावलम्बीवानको लागि अभिप्रेरणा मिल्दछ हस्त धन्यवाद हजुरहरूको दिन शुभ रहन्छ आफ्नो वक्तव्यको निम्ति सुस्मिता दर्जीलाई धन्यवाद ज्ञापन गर्छु प्रश्नका पुरा सही हुनुहुन्छ अब क्रममा पाइपलाइन स्कुल नयाँ बस्ती चौपाटीबाट शिक्षाको अर्थ कुनै धर्म वा सम्प्रदायको पक्ष पोषण गर्ने शिक्षा नभएर
मान्छेलाई मानव बनाउने शिक्षा हो नैतिक शिक्षाले व्यक्तिको व्यवहार र चरित्र निर्माणमा सहयोग पुर्याउँदछ आज मनुष्यले खोजेको बाटो एकातिर हुनु र व्यक्तिले रोजेको बाटो अर्कोतिर हुनुको प्रमुख कारण नै नैतिक शिक्षा व्यवहारिक शिक्षा हो वा व्यवहारिक शिक्षा हो वा उपदेश हो भने छुट्याउन नसकेर पो हो कि चाहिँ मलाई लाग्छ नैतिक शिक्षाले नै व्यक्तिलाई पशुत्वबाट मनुष्यमा रूपान्तरण गर्दछ पूर्वमा भन्ने गरिन्छ आहार निद्रा भय मैथुन च सामान्य मेद पशुभे नारायण विद्याही तेसा मरिको विशेष विद्याहीना पशुभि समान अर्थात् खाने सुन्ने पशुभिति गर्ने कार्य त पशुले पनि गर्छ व्यवहार परिवर्तन गर्ने शिक्षाको अभावमा मात्र तिनीहरू पशु भएका हुन् मनुष्यको रूप धारण गरेर पनि असल चरित्र निर्माण गर्ने नैतिक शिक्षा पाएन भने त्यो मनुष्यको रूप धारण गरेको पशु सारा हो त्यसैले शिक्षाले व्यक्तिको व्यवहार र चरित्र निर्माणमा सहयोग पुर्याउँदछ कछुवाको चालमा विकासको गति र चितुवाको चालमा विनाशको गतितिर मेरो देश अगाडि बढिरहनु मानिसहरू असहिष्णु बन्नु अराजकताले सीमा नाग्नु नैतिक शिक्षाको कमीले होइन र म खाऊ मैला हुँ सुख सहयोगमा मोज नगरु म हाँसु मै नाचु अरू सब मरुन् दुर्बलाहरू कवि पौडेलले भने चाहिँ नैतिक शिक्षाको अभावमा मानिसहरूमा म र मनैको भावना बढेको छ सफलता र विकासमा मानिस सर्ने गरेको हाम्रो समाजले तब मात्र कोल्टे फेर्न सक्छ जब मानिस ऊर्जावान र चेतनशील बन्छ जुन नैतिक शिक्षाबाट मात्र सम्भव छ नैतिक शिक्षाको अभावमा स्वच्छ परिवार स्वच्छ समाज र स्वच्छ राष्ट्रको परिकल्पना नै गर्न सकिँदैन तसर्थ सभ्य सुशासित र समृद्ध राष्ट्र निर्माणमा नैतिक शिक्षाको अपरिहार्य छ नैतिक शिक्षाले नै व्यक्तिलाई असल बनाउँदछ नैतिक शिक्षाले व्यक्तिको व्यवहार र संस्कार जस्ता मान्यताहरूमा विशेष जोड दिएको कुरामा कुनै शङ्का छैन श्री सत्य साई बाबाको चरित्र बिनाको शिक्षा मानवता बिनाको धर्म नैतिकता बिनाको व्यापार र सिद्धान्त बिनाको राजनीति देश तथा समाजका लागि नोक्सानदायी र हानिकारक हुन्छ भन्ने उक्तिले नै असल नागरिक निर्माणमा नैतिक शिक्षाको अपरिहार्यतालाई पुष्टि गरेको छैन र नैतिक शिक्षा असल नागरिक निर्माणको सजीवनी हो बिहानदेखि मध्यस्थले चुसेर खोक्राएको स्वर्गको टुक्रा जस्तो यो मातृभूमि आज मानिसले नैतिक तराजु छोडेकै कारण कमजोर बन्दै गएको अवस्था के गलत हो र त्यस्तै आज आफ्नो नैतिकता बिर्सेर नैतिकता शिक्षाले नकिन पाइन्छ भन्ने मान्यता राख्ने अभिभावकको मानसिकतामा परिवर्तन नआएसम्म हामी विद्यार्थीहरू सुनौलो भविष्यको खोजीमा मध्यस्थ नै पर्ने बाध्यता छैन र अतः आज परिवार समाज समग्र राष्ट्रले नै सोच्नु पर्ने समय आइसकेको छ यदि हामी हाम्रा विद्यार्थी वा सन्ततिलाई नैतिक शिक्षा रूपी कवच प्रदान नगरी संसार रूपी कुरुक्षेत्रमा पठाउने हो भने असल नागरिक बन्ने जीवन रूपीमा आस्वादन गर्ने समग्र विश्वलाई चैतवान र नैतिकवान बनाउने हाम्रो अभिलाषा बालुवामा बिरुवा रोपेर फलको आशा गर्नु सरह हुन्छ भन्ने मेरो कविता छ नीति हो गुरुको स्वामी नीति नै मार्गदर्शक नीति सङ्गत अघि बढे व्यक्ति बन्दछ मानव भन्दै मेरो वक्तव्य टुङ्ग्याउन चाहन्छु धन्यवाद टाइमलाइन स्कुलकी छात्रा प्रसन्ना पुरा शैलीको वक्तव्य सुन अबको क्रममा दृश्यापुरी हुनुहुन्छ जोरदार ताली आदरणीय सभापति महोदय प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू निष्पक्ष निर्णायक मण्डलज्यू विभिन्न विद्यालयबाट उपस्थित भएका गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू समक्ष म पाठशाला नेपाल फाउन्डेसनमा कक्षा दसमा अध्ययनरत छात्र दृश्यापुरीको सादर अभिवादन आजको यस व्यक्तित्व कला प्रतियोगितामा असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका शीर्षकमा आफ्ना केही विचार तथा धारणाहरू राख्ने अवसर प्राप्त गरेकोमा म अति आभारी छु र त्यसैका साथ आफ्ना केही तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु आचार प्रथमो धर्म अर्थात् नैतिकता नै मानिसको पहिलो धर्म हो र आचारवान पुरुषो वेद अर्थात् नैतिकवान मानिसहरू नै ज्ञानका अधिकारवान हुन्छन् सभाध्यक्ष महोदय यी वेदमा समावेश भएका केही मुख्य उद्घोषणहरू हुन् जसले नैतिक शिक्षाको महत्त्वलाई झल्काएका छन् सदाचार सद्भाव विनम्रता र प्रेम भावको उज्यालो दिन प्रज्वलन गर्ने शिक्षालाई नै नैतिक शिक्षा भनेर बुझ्न सकिन्छ सामान्य शब्दावलीमा नीतिहरूको पालना गर्न सिकाउने र मानिसमा रहेको सत्य र असत्य बीच फरक छुट्याई
शिक्षा भनेर बुझ्न सकिन्छ आज 21औं शताब्दीमा आइपुग्दा समाजले भौतिकवादी रूप धारण गरेको छ यस समाजमा छल कपट बेइमानी र भ्रष्टाचारले आर्जन गरिएको धन सम्पत्ति र प्राप्तिलाई नै सफलताको सूचक मानिएको छ अन्तर्राष्ट्रिय तथ्याङ्क अनुसार विश्वको कुल शिक्षित जनसंख्याको दर 86.3% पुगेको छ तर यसरी शिक्षित जनसंख्याको दर वृद्धि हुँदै जाँदा नैतिकवान जनसंख्याको दर भने दिन प्रतिदिन पलायन हुँदै गएको देखिन्छ महोदय निर्मला पन्त हत्याकाण्डको 4 वर्ष पूरा भएको छ तर 4 वर्ष पूरा हुँदा पनि अनुसन्धानमा नैतिकता र इमानदारीताको कमीका कारण अहिलेसम्म दोषी पक्राउ गर्न सकेको छैन अस्ति भर्खरै मात्र चितवनमा आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका छन् अस्ति भर्खरै कयौं युवतीहरूले सामाजिक सञ्जालमा आएर आफूमाथि भएको यौन शोषणको यथाहरू समाजसम्म पोखेका छन् महोदय समाजमा यसरी वृद्धि हुँदै गएका सामाजिक कुकसर र अपराधहरूले 21औं शताब्दीको नैतिक शिक्षा र नैतिकतामाथि ठूलो प्रश्न उठाएको छ सभाध्यक्ष महोदय बालबालिका भनेका हरेक देशका उज्याला भविष्यहरू हुन् जसरी कुनै देश जसरी कुनै विशाल भवनको निर्माणका निम्ति एक बलियो जग अपरिहार्य हुन्छ त्यसरी नै देशको समृद्ध र सुनौलो भविष्यका निम्ति बालबालिकाहरूलाई उचित नैतिक शिक्षा प्रदान गर्नु आवश्यक हुन्छ देशका पूर्वाधार भविष्यका कर्णधार भनेर चिने बालबालिकाहरूमा पूर्व प्राथमिक तहदेखि नै नैतिक शिक्षाको कमी हुँदा अहिले आएर युवा युवतीहरूमा धुम्रपान मद्यपान दुर्व्यसनी र अपराधिक मानसिकता मौलाएको छ नैतिक शिक्षाकै कमीका कारण युवा युवतीहरूमा राष्ट्रियता र देशप्रेमको भावना पलायन हुँदै गएको छ र उनीहरू आफ्नो देशको जमिनलाई बाझो छाडेर मरुभूमिमा फलफलाउन मरुतुल्य भएका छन् तर राष्ट्रप्रेमको त के कुरा गर्ने अहिले आएर उनीहरूले मातृप्रेम र पितृप्रेमलाई समेत भुलेर आफ्ना वृद्ध र अशक्त भएका बाबुआमालाई वृद्धाश्रमका चिसा कोठाहरूमा छाडेर गएका छन् यसरी पश्चिमा संस्कृतिको नकल गर्दै जाँदा अहिले आएर युवा पुस्ताले नेपाली संस्कृति र मौलिकतालाई बिर्सदै गएका छन् यो सबै नैतिक शिक्षाको कमीमा भएको हो नैतिक शिक्षाले हरेक व्यक्तिलाई सदाचारी बन्न सिकाउँछ र उसमा स्वावलम्बी गुणको विकास गर्ने गर्दछ नैतिक शिक्षाले नै मानिसलाई देशको विकासमा लाग्न प्रोत्साहित गर्दछ र नैतिक शिक्षाले नै एक असल मानिसले गर्नुपर्ने कर्तव्यहरूलाई सिकाउँछ र कर्तव्यको बोझ गराउँछ नैतिक शिक्षाले नै हरेक मानिसलाई देशभक्ति बनाउँछ र असल नागरिक बनाउँछ अहिले कतिपय मानिसहरू केवल लताङ्क पत्र र प्रमाण पत्रमा उचित अङ्क ल्याउन निर्देशित भएका देखिन्छन् तर नैतिक शिक्षाको अभावमा लताङ्क पत्रमा जति सुकै धेरै अङ्क ल्याए पनि त्यसको केही मूल्य रहने छैन त्यसैले नैतिक शिक्षा नै अति आवश्यक रहेको छ र नैतिक शिक्षाले नै हरेक मानिसमा सदाचारी गुणको विकास गर्ने हुँदाखेरि हरेक मानिसलाई असल नागरिक बनाउन सहयोग पुर्याउँछ र यसरी पूर्व प्राथमिक तहबाटै नैतिक शिक्षा लागू गर्न सके हरेक मानिसमा असल नागरिकको गुणहरूको विकास गरी हरेक देश समाज र राष्ट्रलाई सत्यम शिव सुन्दरम बनाउन सकिन्छ भने म आफ्ना वाक्य यही टुङ्ग्याउन चाहन्छु धन्यवाद पाठशाला नेपाली छात्रा दृश्यापुरी हुनुहुन्थ्यो यसपछिको वक्तव्यको पालु रहेको छ निखिल ओझा जो नारायण इन्टरनेसनल एकाडेमी कलङ्कीका छात्र हुनुहुन्छ यसपछि पालु रहनेछ सर्वदा लामिछानेको अब क्रममा निखिल ओझाको वक्तव्य सुनौ नैतिकता नैतिकता यहाँ सर्वत्र छ नैतिकता दानव त हटाई अब अपनाऊ मानवता आदरणीय सभाका सभापति प्रमुख अतिथि विशिष्ट अतिथि प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सबैमा म निखिल ओझाको न्याय अभिमान स्वीकार गर्छु देशलाई अहिले सुमार्ग दिन जरुरी छ र यस्तो अवस्थामा यस्तो गहकिलो मुद्दा असल नागरिक निर्माणमा नैतिकताको भूमिकामा वक्तित्व आयोजना गर्नुभएकोमा आयोजक प्रति मुरी मुरी कृतज्ञता व्यक्त गर्न चाहन्छु
सर्वप्रथम त ज्ञान र सिपको संयोजन परिश्रमी र लगनशीलता राष्ट्रप्रति समर्पित अधिकार र कर्तव्य दुवै प्रति निष्ठावान रहेका नागरिकलाई म असल नागरिक भनेर चाहन्छु जन्मदा बखतै कोही असल या खराब हुँदैन असल सृजना गर्ने हो असल सृजना गर्नका निम्ति नैतिक शिक्षाको खाँचो छ नैतिक शिक्षा यस्तो शिक्षा हो जसको माध्यमबाट असल व्यक्ति असल समाज र असल चरित्रको निर्माण गर्न सकिन्छ नैतिक आफैमा नीति प्लस इक मिलेर बनेको शब्द हो अर्थात् नीति नियमको पालना गर्नु जब मानिसहरूमा त नीति नियमको पालना हुन्छ तब मानिसहरूमा आफ्नो दायित्वप्रति बोध हुँदै जान्छ र समाज सकारात्मक तरिकाले अघि बढ्दै जान्छ समाज मानिसहरूमा सदाचार विनम्रता प्रेम भाषाले शक्ति उत्पन्न गर्छ हो आदर्शता सक्षमता नैतिकता र सार्थकता भुल्ने गएको मानवलाई मार्ग निर्देशन गर्छ नैतिक शिक्षा धागो बिनाको चङ्गा भन्नु या पानी बिनाको माछा त्यस्तै अर्थहीन अस्तित्वविहीन बन्छ मानव जीवन नैतिकता बिना सामाजिक कुसंस्कार कुरीति र अन्धविश्वासलाई चिर्दै उज्यालोतिर उठ्नु सम्वेक र स्वभाव दुवै आफ्नो अधीनमा राखी कर्महीनलाई कर्मशील बनाउने काम गर्दै आएको छ नैतिक शिक्षाले र यसमा कुनै दुई मत छैन जहाँ जहाँ नैतिकता छ त्यहाँ व्यक्तिगत पहिचान त छ नि फलस्वरूप असल चरित्रको निर्माणमा आदर्श समाज स्थापना हुन्छ शालीनता परिश्रमी लगनशीलता सुशील संस्कारी चरित्रको आधार र आदर्शता सार्थकता राष्ट्रियताको सिद्धान्तका साधनै हो नैतिक शिक्षा कहाँ पुग्दै होला र रावणका यदि निष्ठावान बानर सेना नभए किन घुमाउँथेन रावण भाइको साथ यदि नैतिकता भए रावण आफैले स्वीकारेको कुरा हो उनी युद्ध हारको कारण नैतिकताको कमी थियो महोदय धार्मिक ग्रन्थ किन माननीय छ बुद्धका सन्देश किन प्रेरणादायी छन् राम राज्यको कल्पना अझै पनि किन गरिन्छ पिताको आदर्शमा व्यक्तिगत स्वार्थ किन पुग्छ किनकि त्यहाँ नैतिकता छ एक विद्वानको भनाइ बोली र व्यवहार मानव जीवनको सबैभन्दा ठुलो समस्या बोली र व्यवहार आत्मसात गरेको व्यक्तिले प्रतिष्ठा त कमाउँछ नै साथै फलस्वरूप अविस्मरणीय सुवास छाडेर जान्छ आफू भलो त जगत भलो आफू भलो त जगत भलो किम्बदन्ती मोडी आफू भलो भई सारा जगत भलो पार्ने निश्चल भावना प्रकट गर्दछ नैतिक शिक्षाले विचार र स्वभावलाई सुमार्ग दिँदै मानवलाई मानव स्वरूप बन्न सिकाउने अहङ्कार दरिद्रता र खिचातानीबाट मोडी वैराग्यतर्फ मार्ग निर्देशन गर्ने काम हो नैतिक शिक्षाको यदि भन्दा भन्दै पनि कसैले नैतिक शिक्षाको महत्त्व बुझ्दैन भने सन्दुक्री अनुराधा कोइराला महावीर पुन पुष्पा बस्ने जस्ता व्यक्तित्व जीवनी पढ्न आग्रह गर्छु किनकि उनीहरूको उदाहरण नैतिकता हो राष्ट्रियता हो र असल नागरिक हो र असल नागरिक हो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ शिक्षा प्रणालीको समस्या एकातिर छ र समाधान उपाय अर्कोतिर वृद्ध आमा बुबालाई आश्रम ढकेले नभएर नेपाल आमाको उदान बन्ने सपुत जन्माउनका निम्ति नैतिक शिक्षालाई व्यवहारिक रूप दिन आजको आवश्यकता छ तर दुःख लाग्छ अझै पनि समाज त्यही रूढिवादी सोच व्यक्तिगत स्वार्थको दबदबामा देख्दा दुःख लाग्छ अझै पनि सडकको पेटीमा भेटी मागेको देख्दा दुःख लाग्छ अझै पनि नेपाली आमा दिनानुदिन दुःखको देख्दा दुःख लाग्छ तर अब पालो आएको छ आफूले आफूलाई प्रश्न गर्ने म असल छु छैन यदि छैन भने असल बन्ने बाटोतिर लाग्ने अब पालो आएको छ प्रत्येक घरबाट आफ्नो बच्चा बच्चीलाई छोराछोरीलाई नैतिक शिक्षाको अध्ययन गराउने अब पालो आएको छ प्रत्येक विद्यालयबाट प्रथम तहबाट नै नैतिक शिक्षाको वृहत अध्ययन गराउने अब पालो आएको छ आवाज उठाउने अब पालो आएको छ आवाज उठाउने आजको मेरो समय सकिए तापनि नैतिक शिक्षाको महत्त्व न त द्वन्द्व न त चेता न त कठिन न त सत्य कुनै रूपमा सक्ने छैन धन्यवाद नमस्ते मेरो नाम सर्वदा रामिछाने मिलन धर्मस्थली विद्यालयबाट कक्षा 10 पढ्ने छात्र आदरणीय सभाका सभापति महोदय प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू दुधको दुध पानीको पानी छुट्याउनु बस्नु भएको निर्णायक मण्डलहरू गुरुवर्ग एवं मेरा प्रतिस्पर्धी साथीहरू आज हुन गइरहेको यस पत्थितो कला प्रतियोगिताको शीर्षक रहेको छ असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका वास्तवमा भन्नुपर्दा
बुझिन्छ समाजमा बस्ने हरेक व्यक्तिले जब नीतिहरुको पालना गर्छ तब मात्र समाजमा एक सकारात्मक सोचको विकास हुन्छ नागरिकहरुमा आफ्नो दायित्वको बोध बढ्दै जान्छ र समाज एक सकारात्मक रूपमा अगाडि बढ्दै व्यक्ति अथवा मानिसहरुमा सदाचार विनम्रता श्रद्धा परोपकार जस्ता सकारात्मक सोचहरुको विकास हुँदै जान्छ महोदय आजको यो 21औं शताब्दीमा नैतिक शिक्षाको कमीका कारण नेपाली जनताहरूले नाता सम्बन्ध धर्म संस्कृति परम्परा इत्यादि कुराहरूलाई बिर्सिदै आएका छन् महोदय तसर्थ भन्नुपर्दा आफ्नै छोरा बुहारीले आफ्नै आमा बुवालाई विद्यालयसम्म लगेर छोडेका छन् त्यही आमा बुवा महोदय जसले आफूलाई पढायो लेखायो हुर्कायो एउटा काबिल इन्सान बनायो त्यही छोरा छोरीले आफ्नो आमालाई विद्यालयसम्म लगेर छोडेका छन् के यो ठीक हो त महोदय पक्के पनि होइन यो सब भएको छ नैतिक शिक्षाको कमीका कारणले भएको छ महोदय हाम्रो देश नेपालमा यदि आज नैतिक शिक्षा हुने हो भने आज हाम्रो देश नेपालमा विद्यालय खोल्नुको आवश्यकै थिएन होला हाम्रो देश नेपालमा विभिन्न घटनाहरू दिन प्रतिदिन बढ्दो क्रममा छ यो सब नैतिक शिक्षाको कमीका कारण भएको हो उदाहरण स्वरूप हालैमा एउटा बहिनीले आफ्नो दिदीको श्रीमानसँग शारीरिक रूपमा संलग्न भएर बच्चा जन्माएको घटना हामी सबैलाई थाहा छ के यो सब यदि आज हाम्रो देश नेपालमा नैतिक शिक्षा थियो भने के यो सब घटनाहरू घट्ने थिए होला र यति मात्र होइन महोदय हाम्रो देश नेपालमा विभिन्न दुःखमय खबरहरू हामीले दिन प्रतिदिन हामीले प्राप्त गरिरहेका छौँ जस्तै बालबालिकाहरूको अङ्ग बेच्ने बालबालिकाहरूको हत्या गर्ने बालबालिकाहरूको बलात्कार गर्ने आमा बुवालाई वृद्धाश्रममा लगेर छोड्ने दाजुले भाइलाई अथवा भाइले दाजुलाई सम्पत्तिको लागि मार्ने यी सब घटनाहरूको मूल कारण भनेकै नैतिक शिक्षाको कमी हो महोदय आज भोलि महँगा विद्यालयमा आफ्ना छोराछोरीलाई पढाउने वा होस्टेल राख्ने प्रविधिले अभिभावकहरू बिचको सद्भाव र हार्दिकतामा कमी आएको छ अभिभावकहरूले आफ्नो बालबालिकाहरूप्रति देखाउनु पर्ने माया ममताबाट वञ्चित तुल्याउनु भनेको आफ्नो बालबालिकाहरूबाट नैतिक शिक्षा खोज्नु सर हो महोदय अभिभावक भएर आफ्नो कर्तव्य भुल्ने आफ्नो कर्तव्यलाई आफ्नो कर्तव्यको पालना नगरी नैतिकतालाई बिर्सने अनि छोरा बुहारीले आफूलाई हेला गर्ने भन्दै गाउँभरि राख्दै हिँड्नु के हो ठिक हो त महोदय पक्के पनि होइन महोदय सायद हाम्रो आमा बुवाले पनि सानै उमेरदेखि नैतिक शिक्षा नपाएका कारणले नै आज यो घटनाहरू हामीले देखिरहनु परेको छ भनिन्छ नि बालबालिकाहरूको व्यवहार र आचरण भनेको समाज र घरको वातावरणले वातावरणमा निर्भर गर्छ यदि समाजले वातावरण समाज र घरको वातावरण दिन प्रतिदिन बिग्रिँदो क्रममा छ र दिन प्रतिदिन त्यहाँ हत्या हिंसा बलात्कार भइरहेको छ भने बालबालिकाहरूको प्रकृति पनि त्यस्तै प्रकार बनेको हुन्छ महोदय अन्त्यमा भन्नुपर्दा नैतिक शिक्षा कागजी अध्ययनमा मात्र सीमित राख्नु हुँदैन यसलाई शारीरिक यसलाई व्यवहारमा पनि उतार्न सक्नुपर्छ यदि सम्झिनुहोस् महोदय यदि हाम्रो देश नेपाल बाहेक अरू कुनै देश एउटा सुनको औँठी हो भने हाम्रो देश नेपाल बाहेक अरू कुनै देश एउटा सुनको औँठी हो भने हाम्रो देश नेपाल त्यो सुनको औँठीमा चम्किरहेको हिरा तर यदि हाम्रो देश नेपालमा दिन प्रतिदिन यस्ता घटनाहरू घट्दै गएर नैतिक शिक्षाको कमी बढ्दै गयो भने हाम्रो देश नेपाल त्यो सुनको औँठीमा चम्क्यो हिरा त पक्कै हो तर त्यो हिराको कुनै मूल्य रहँदैन महोदय र नैतिक शिक्षा त्यसैले नैतिक शिक्षा हाम्रो लागि धेरै नै महत्त्वपूर्ण हुन्छ विशेष असल नागरिक निर्माणमा नैतिक शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्दै आफ्नो भनाइलाई यही तुल्याउन चाहन्छु धन्यवाद आफ्नो वक्तव्यको निम्ति सर्वदा लागि सारेलाई धेरै धेरै धन्यवाद अब शीर्षकसँग अलिअलि मेल खाने खालको कविता छ म त्यही कविता सुनाउँछु विवेकशील प्राणी हो सर्वश्रेष्ठ छ मानव यो भोग्रो गर्व गर्दैछौँ हामी बनेर दानव आएर एउटै प्रश्न मनमा थाल्छ गुन्जिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिन जलले प्यास मेट्दिन्छ प्यासीको जल छिन्छु म फलले भोक मेट्दिन्छ भोकको भाग लिन्छु म कोडी विश्वासको खोल के गर्न पछि हट्दिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिए किन मनमा तीक्ष्ण काँडा छ ढाकेको सुगुलाबले
चेहरा भित्र को दाग छुपे को सुनकावले छिपाड़ी न पड़ी सच्चु रंग जैले बदना मानसे भैर धरती मा व्यर्थै म जन्मिना फेरि सिद्धान्त को पक्षु न्याय को खोला ओढ्छु म यो झुटो मुखले पाए धरती आकाश जोड्छु म नापाको मार्गमा हिँड्दा जे पनि सक्छु खोजिन मान्छे भएर धरतीमा व्यर्थै म जन्मिना जलाई घर अर्काको आगो ताप्छु खुसी हुँदै जलाई घर अर्काको आगो ताप्छु खुसी हुँदै झनै आँसु थपिदिन्छु आउँछन् जो जति हुँदै मैला झैँ अरूको निम्ति नसक्छु पूर्ण यतिन मान्छे भएर धरतीमा व्यर्थै म जन्मिन अरूको उन्नति देख्दा मनैयो उल्छ भतभती प्रशंसाहरूको सुन्दा औलाह हुन्छ छपटी नगर्न सक्छु स्वीकार न नयाँ फल बत्तिन मान्छे भएर धरतीमा व्यर्थै म जन्मिएकिन हो कस्तो मनको भाँडो भरिँदैन कसै गरी बालुवामा गई पानी खनाए चाहिँ सधैँभरि सकिन मन बाँधेर आनन्दसित जोडिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिएकिन कैदी झैँ थुनिएको छु थुनाभित्र सधैँभरि जहिले बाँधिएको छु जडाको सुवासरी आकाशमा चरा जस्तै मस्त उड्न म सक्दिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिएकिन प्रभुको पालुमा पुग्ने प्रसाद बन्याउने झन् मिठो वासना छर्दै आनन्दमा डुबाउने तिहुल झैँ बगैँचामा ढकमक्कमा फुल्दिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिएकिन सानो बिउ पनि वृक्ष छाहरी दिन्छ शीतल गरिब पनि भन्दैन बारिन्छ क्या फल म चाहिँ हिँड्छु दुखीको घाउमा नछर्किन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिएकिन माया प्रेम र सन्तोष ममता करुणा क्षमा परोपकार विश्वास छैनन् खोज्दा कुनै ममा मानवतामा आफैमा एक रक्ति भेट्दिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिएकिन जिते झैँ लाग्छ संसार हारेको छु स्वयंसित खै कस्तो दौड दौडेछु कहिले हुन्न अन्त याकुब झैँ मनौलेनी चिता हो पर पुग्दिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिएकिन मान्छे भएर धरतीमा व्यर्थैमा जन्मिएकिन मिठो कविताको निम्ति सुन्दर कविलाई धन्यवाद रे रे कोकिल मा भज मौन यो वक्ताहरूको लागि है रे रे कोकिल मा भज मौन किञ्चित पञ्च पञ्चम रागम लोचेत स्वामी हस बोझाते काक गजम बक पीते सुते एउटा संस्कृतमा श्लोक छ तिमी बोल्दैनौ उचित समयमा भने तिम्रो भित्र कति विद्वत्ता छ तिमी कति ज्ञानी छौ कति ऊर्जावान छौ कति चेतनाशील छौ कसले बुझ्छ र एक पहिले त समय आएको छ बोल तैले बोलिनस् भने त भित्र पञ्चम राग छ भन्ने कुरो कसले थाहा पाउँछ र त्यसैले यदि कोही वक्ता छैन भने पनि वक्ता बन्न अनुरोध गर्छु र वक्ता बनेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि तालीको गडगडाहटका साथ स्वागत गर्न अनुरोध गर्दै अरुणिमा मावि बौद्धकी छात्रा शान्ता कतिलाई आमन्त्रण गर्छु अमिषा भुसाल प्राप्ति देवकोटा अगाडि आएर वक्ताको आसन ग्रहण गर्नु आर्थिक अनुरोध उपस्थित आदरणीय गुरुवर्ग एवं अन्य महानुभावहरू अरुणिमा माध्यमिक विद्यालयको प्रतिनिधि म सान्द्रा खत्री आज यहाँ आयोजित असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका विषय रामानन्द प्रज्ञा वक्तृत्व कला प्रतियोगितामा आफ्नो विचारहरू राख्न पाउँदा आफूलाई गौरवान्वित ठानेकी छु साथै म कार्यक्रम आयोजकलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु नैतिक शिक्षा भनेको त्यस्तो शिक्षा हो जसको सहायताले असल नागरिक असल समाज र असल चरित्र
अधिकारलाई बुझेर र साथसाथै आफ्नो कर्तव्य र दायित्वलाई पूरा गर्न लागिपर्ने नागरिक नै असल नागरिक हो। नागरिकहरूमा नैतिक शिक्षाको विकास भएपछि उसमा असल गुणहरू देखा पर्दछन्। नागरिकमा नैतिक शिक्षाले राष्ट्रप्रेम, राष्ट्रियताप्रतिको समर्पण र लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्ने भावनाको विकास गराउँदछ। साथै नैतिकवान, चरित्रवान, स्वावलम्बी र अनुशासित भई सृजन समावेशी समाज निर्माणमा योगदान पुर्याउन सक्ने क्षमताको विकास पनि नैतिक शिक्षाले गराउँदछ। त्यसै गरी नागरिकमा कला तथा सौन्दर्यप्रतिको अनुराग, मानवीय मूल्य मान्यता, आदर्श र वैशिष्ट्यहरूप्रति सचेतता सहित तिनको संरक्षण र सम्वर्धन गर्ने भावनाको विकास हुन जरुरी हुन्छ, जसलाई पुरा गर्न नैतिक शिक्षाले ठुलो भूमिका खेलेको हुन्छ। समावेशी समाज निर्माणमा योगदान पुर्याउन नागरिकहरूमा विभिन्न जात, जाति, भाषा, धर्म, लिङ्ग र क्षेत्र लगायतका विविधताको सम्मान गर्ने, मानवीय अधिकार र सामाजिक मूल्य मान्यताप्रति सचेत भई जिम्मेवारी वहन गर्ने जस्तो भावनाको विकास गराउन पनि नैतिक शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जब मानिसहरू नीतिको पालन गर्छन् तब मात्र समाजमा सकारात्मक सोचको विकास हुन्छ, नागरिकहरूमा कर्तव्यको बोध हुँदै जान्छ र समाज सकारात्मक तरिकाबाट अघि बढ्दै व्यक्ति अर्थात् नागरिकहरूमा सदाचार, विनम्रता, परोपकार जस्ता सकारात्मक पक्षहरूले स्थान पाउँदछ। तर आजको समाज यस मूल्य र मान्यताबाट निकै टाढा भएका बस्नेछ र हो पनि नैतिक शिक्षाको लोभसँगै आज हामी दिनदिनै नाबालिकाहरूको बलात्कार, हत्या, नेताहरूद्वारा हुने खुलेआम भ्रष्टाचार, शिक्षा लिन गएकी बालिका बलात्पीड हुनु परेको जस्तो समाचारहरू सुन्न बाध्य भएका छन्। संयुक्त राज्य अमेरिकाको स्थापना हुनुभन्दा 6 वर्ष अघि नै नेपालको एकीकरण भए पनि आज नेपाल र अमेरिका बिचको अन्तर निकै ठुलो छ। अमेरिका भने विश्वकै सफल राष्ट्र बन्न पुगेको छ। अमेरिकी नेता र नागरिकहरूको नैतिक शिष्टाचार र समाजप्रतिको कर्तव्यबोधको कारणले आज अमेरिका अखण्ड राष्ट्र बन्न पुगेको हो। त्यसकारण पनि नैतिक शिक्षा आजको अपरिहार्य आवश्यकता हुन पुगेको छ। असल नागरिक निर्माणमा नैतिक शिक्षाको अहम भूमिका रहेको हुन्छ। पौराणिक कथा रामायणकै प्रसङ्गमा हेर्ने हो भने पनि दाजु भाइकै नाता लिएर जन्मेको रावण र विभूषण बीच रावण भने दुष्ट नागरिक र दुष्ट राक्षस हुन पुग्यो, तर विभूषणमा नैतिक शिक्षाको कारण असल नागरिक हुन पुग्यो र विभूषणको नैतिक आचरणको अघि रावण जस्तो दुष्ट व्यक्तिको पनि केही लागेन। त्यसैले पूर्व प्राथमिक तहबाटै ससाना बालबालिकाहरूमा यस शिक्षाको माध्यमबाट राम्रा संस्कार र राम्रा मूल्य मान्यताका कुराहरूलाई व्यवहारिक प्रयोग सहित संस्कारको रूपमा विकास गराउँदै लानुपर्दछ। जब हामी सानै उमेरदेखि बालबालिकाहरूमा राम्रा संस्कार र राम्रा विचारहरू आत्मसात गराउन सक्छौँ तब मात्रै पछि गएर हामी असल नागरिक निर्माण गर्न सक्दछौँ। जीवनको दुई मूल मन्त्र हो शिक्षा र संस्कार। शिक्षाले व्यक्तिलाई झुक्न दिँदैन भने संस्कारले व्यक्तिलाई हिँड्न दिँदैन। त्यसैले आज हामी सबैले नैतिक शिक्षाको महत्त्वपूर्ण भूमिकालाई मनन गर्दै समग्र क्षेत्रमा व्यवहारिक प्रयोग गरी स्वावलम्बी, अनुशासित र सृजनशील नागरिक निर्माणमा अघि बढ्नुपर्दछ। यति भन्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। आफ्नो वक्तव्यको निम्ति सान्द्रापतिलाई हार्दिक अनुरोध, हार्दिक धन्यवाद। जिन्दगी तिमीभित्र बन जीवन्त मानिस। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस समाज सभाका सभाध्यक्ष महोदय, मनसासित सम्पूर्ण अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, उपस्थित भद्र महिला तथा सन्तवृन्द, यस वक्तित्व कला प्रतियोगितामा खरू प्रतिस्पर्धाका निम्ति उपस्थित सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् माया विश्व एकाडेमीकी छात्र अमित सबसालको न्यानो अभिवादन। महेश संस्कृत गुरुकुलम असल नागरिक निर्माणमा नैतिक शिक्षाको महत्त्व विषय वक्तित्व कला प्रतियोगितामा सहभागी भएर आफ्ना विचारहरू प्रस्तुत गर्ने अवसर पाएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। जुन व्यक्तिले जननी जन्मभूमि स्वर्ग जति गरी यसको पवित्र भावना आफ्नो मनमा राखेर निरन्तर मन वचन र कर्मले काम गर्छ त्यो व्यक्ति नै असल नागरिक हो र जीवन उपयोगी मानवतावादी र चरित्रवादी शिक्षा जसले मानिसलाई सत्मार्गमा डोर्याउँछ त्यो शिक्षा नै नैतिक शिक्षा हो। असल नागरिक आफू जन्मिएको माटो, आफू हुर्किएको बाटो अनि आफू खेलेको बाटोलाई आत्मैदेखि आत्मसात गरेर निरन्तर रूपले अगाडि बढ्ने मानिस वास्तवमा नै असल नागरिक हो। असल नागरिकबाट मात्र असल राष्ट्रको निर्माण हुन सक्छ। आफूभित्रको अहंकारलाई पारेर मै खाऊ, मै लाऊ, सुख सय लवा, मो
सक्दैनन् अनि एउटा असल नागरिकको बिना असल राष्ट्रको परिकल्पना गर्नु त दिमाग सपना जस्तै हुन्छ होइन र महोदय उपस्थित महानुभावहरू यो पृथ्वी हाम्रा पुर्खाले हामीलाई नासुको रूपमा छाडेको साझा सम्पत्ति हो यसलाई नासुकै रूपमा हाम्रा आउँदा पुस्ताहरूले हस्तान्तरण गर्न हामी सबैको दायित्व पनि हो हामी यस पृथ्वीमा सेवा गर्न आएका हौ सुधार गर्न आएका हौ सक्छौँ सेवा गरौँ सुधार गरौँ तर यसलाई बिगाड्ने अधिकार हामी कसैको पनि छैन मेरो देशमा नेता छन् नीति छैन व्यवस्था छ विधि छैन नागरिक छन् अनुशासन छैन जता कतै चिन्तै चिन्ता छ तर गहन चिन्ता कतै छैन स्वार्थ छ समर्पण छैन विश्वास छैन विवेक छैन अनि कसरी नैतिकताको पालन गराउन सकिन्छ हिजो सीताको आदर्श भिक्षुटीको समर्पण गान्धी र मैत्रीको तार्किकता बौद्धिकता अनि जनकको ज्ञान बुद्धको ध्यान भक्ति थापाको स्वाभिमान अमरसिंह थापाको सार अरणिकको कला र तारादेवीको कलाले साक्षीकै मेरो राष्ट्रलाई समृद्ध बनाएको थियो मेरो देशमा बलिने आँखा नलगाएको पनि होइन मेरो देशमा बलिने आँखा त निकै लगायो तर त्यस बेलामा अमरसिंह थापा र भक्ति थापा जस्ता स्वाभिमानी राष्ट्र सेवकहरू चट्टान थिए अडिएर मेरो देशको सीमा रक्षामा खटिरहेका थिए हाम्रो देशको इतिहासले पाटो पल्टाएर पनि हेर्ने हो भने हाम्रा पुर्खाहरूले कसरी हाम्रो राष्ट्रलाई समृद्ध बनाउन नैतिकतापूर्ण काम गरे छर्लङ्गै देख्न सकिन्छ सभापति महोदय हामी हाम्रा धर्म धामनीका धाममा संस्कार र संस्कृतिको गणना गर्दै संस्कार झागिएको संस्कृति मौलाएको अनि सभ्यता जताततै छरिएको हेर्न आतुर छौँ उच्चतम नमुना तर्कशक्ति र बौद्धिकताका उच्चतम नमुना यज्ञवाद्य गार्गी र मैत्रीका तर्कशक्तिले निर्मित धर्मका धाराहरूलाई हामीले अतिक्रमित हुनबाट जोगाउन निकै ढिला भइसकेको छ सदियोदेखि हाम्रो समाजले स्वीकारेका परम्परा धर्म संस्कृति अनुसार चल्नु नै नैतिकता हो घुस दिन्या र घुस दिन्या राष्ट्रका महान सद्गुण भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि गुरुसीमा र कुर्सी हत्याएका मेरा देशका हरेक शासन प्रशासकहरू भ्रष्टाचारको बाटोलाई बिजारोपण गरिरहेका छन् उनीहरू सदाचारको बाटोलाई चटक्क त्यागेर भ्रष्टाचारको बाटोमा लागिरहेका छन् जबसम्म भ्रष्टाचारको अन्त्य गरेर सदाचारको स्वीकारित गरिँदैन तबसम्म एउटा असल र समृद्ध राष्ट्रको सपना देख्न कदापि सकिँदैन यो धरती हाम्रा पुर्खाले हामीलाई नासुको रूपमा छाडेको सम्पत्ति हो यसको रक्षा गर्नु हामी सबैको कर्तव्य पनि हो एउटा नैतिकवान नागरिक राष्ट्रको मेरुदण्ड हो राष्ट्रमा रहेका हरेक बालक वृद्ध र असहायको सहारा पनि हो तसर्थ सभापति महोदय नैतिक मूल्य र मान्यताको संरक्षण गर्न आफूभित्र रहेको अहंकार र अपमायालाई त्यागेर बहुजन हिताय र बहुजन सुखायको महायज्ञमा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्को महामन्त्रलाई स्वीकार्न सके मात्र असल मानिसको जन्म हुन्छ असल मानिसबाट मात्र असल राष्ट्रको निर्माण हुन सक्छ अन्त्यमा सदाचारीलाई हाई गरौँ भ्रष्टाचारीलाई बाई गरौँ नैतिक मूल्य र मान्यताको संरक्षण गरौँ भन्दै म एडमिसन एकाडेमीकी छात्रा अमिषा भुसाल हजुर ठाउँबाट ओजेल पढ्न चाहन्छु महोदय यस सभाका सभापतिज्यू न्यायको तराजु हातमा लिएर निष्पक्ष निर्णय लिन आउनुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू विभिन्न विद्यालयहरूबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू शिक्षाको ज्योति छरेर जीवनको बाटो देखाइदिनु हुने गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरूमा ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु म रिलायन्स इन्टरनेसनल एकाडेमीको कक्षा 10 अध्ययन छात्रा प्राप्ति देवकोटा आज यस वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा निकै हर्षित छु र आजको यस वक्तित्व कला प्रतियोगितामा मेरो शीर्षक रहेको छ असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका र मैले यस शीर्षकलाई दुई भागमा विभाजित गरेको छु ती हुन् असल नागरिक र नैतिक शिक्षा सर्वप्रथम त असल नागरिकको प्रसङ्गतिर लागु कुनै देश वा राष्ट्रको विधान अनुसार सामाजिक राजनीतिक आदि समाजशास्त्रीय अधिकारबाट मलमपट्टि पाएका राष्ट्रले अङ्गीकार गरेका मानव जातिका समुदायमा कर्तव्य कर्तव्यमा रहेको व्यक्ति नागरिक हो जो नागरिक हो त्यो अग्रगामी हो जुन कार्यहरू राष्ट्र हितका लागि गरिन्छन् ती नागरिकका कार्यहरू हुन् जहाँ आदर्शको प्रकाश आशाको दियो र सद्विचार हुन्छ त्यो असल नागरिकको क्षेत्र हो असल शब्दको अर्थ राम्रो हो कसैलाई नदुखाउने कुनै चिजबाट नदुख्ने नागरिक असल नागरिक हुन्छ अब लागौ नैतिक शिक्षाको प्रसङ्गतिर नीति शब्दको अर्थ नियम हो नीति शब्दमा एक प्रत्यय जोडिएपछि नैतिक शब्दको निर्माण हुन्छ नीति एक बाटो हो सत्मार्ग हो जब एक नागरिक सत्मार्गको घेराबाट बाहिरिन्छ तब ऊ एउटा राष्ट्रिय र समाजबाट बहिष्कृत हुन्छ समाजमा असल नागरिक बनेर चिनिनका लागि त नैतिक शिक्षाको कडभेडामा उभिनु नै पर्छ विडम्बना वर्तमानमा के सोचाइरहेको छ भने संविधानका धाराहरूमा रहने सबै व्यक्ति असल हुन्छन् तर संविधानका धाराहरूमा रहने सबै व्यक्ति असल हुँदैनन् जसले आफूलाई नैतिक शिक्षाद्वारा भित्र बाहिर माझ्न सक्छ कुनै असल नागरिक कहलिन्छ नैतिक शिक्षाले समाजमा एकता कायम राखेको हुन्छ समाजमा मिलेर काम गर्ने आफ्नो धारणाहरू अरूलाई बुझाउने र अरूका धारणाहरू आफूले बुझ्ने बानी पनि नैतिक शिक्षाले निर्माण गरिदिएको
गरिएको हुन्छ त्यति मात्र नभएर आफ्नो र अरूको अधिकार बुझेर चेतना फैलाउने काम पनि नैतिक शिक्षाले गरेको हुन्छ आजको हाम्रो समाज बहुधार्मिक बहुसांस्कृतिक र बहुजातीय मानिसहरूको मिश्रणले बनेको एउटा मुलुक हो यहाँ सबैको आफ्नो धर्म संस्कृति जात जाति र आफ्नो जीवनशैली रहेको हुन्छ यी विविधताहरूका एकअर्का बीचमा इज्जत सम्मान मान मर्यादाहरूको मूल मन्त्र पनि नैतिक शिक्षा नै हो आजको हाम्रो समाज यस समयसम्म आइपुग्दाखेरि यहाँ राजनीतिमा धेरै परिवर्तनहरू आइसकेका छन् तापनि असमझदारी जातीय द्वन्द र क्षेत्र विभाजनका समस्याहरूले देश भाडिएको छ जननी जन्मभूमि स्वर्गादपि गरिएछि भन्दा भन्दै पनि आजका युवाहरूमा नैतिक शिक्षाका अभावका कारण उनीहरू विदेशिएका तीनो यथार्थ पनि हामीले देखिआएका छौँ आजका नागरिकहरू भ्रममा बाँचिरहेका छन् आम नागरिकहरू त यतिसम्म भ्रमित भएका छन् कि आफूलाई आधारभूत आवश्यकता राष्ट्रले पुर्याइदिएदेखि बिरामीहरू अस्पतालमा उपचार नपाएर नमरिदिएदेखि विद्यार्थीहरू तुइन चढेर विद्यालय जाने क्रममा तुइनबाट खसेर उनीहरूको मृत्यु नभएदेखि राष्ट्रमा भिख माग्नेहरूको संख्या घटिदिएदेखि र राष्ट्रमा भिख माग्नेहरूले नभएदेखि त राष्ट्रको कति दिगो विकास हुन्थ्यो होला हो यही भ्रममा आजको नागरिकहरू बाँचिरहेका छन् त्यति मात्र नभएर राष्ट्रको माथिल्लो पदमा भएका व्यक्तिहरू जुन नैतिकवान हुनुपर्ने हो उनीहरू पनि धनको अगाडि झुकिरहेको हामीले प्रश्न देख्न सकिरहेका छौँ यहाँ धरितलले पाङ्गो ठहराइएको छ र त्यो पाङ्गो ठहराइएको धरितलमा नागरिकलाई सिधा उभिन लगाइरहेको छ र तपाईँहरूले भन्नुहोस् पाङ्गो धरितलमा कोही कसरी सिधा उभिन सक्छ सक्छ त कोही अवश्य पनि सक्दैन हो त्यही पाङ्गो धरितललाई सिधा बनाउनका लागि राष्ट्रलाई उच्च स्तरमा पुर्याउनका लागि र नागरिकहरूका सबै मागहरू पुरा गरिदिनका लागि असल नागरिकको आवश्यकता पर्दछ एक असल र अर्को असल गर्दै असल नागरिकहरूको निर्माण हुँदै जाने हो असल नागरिकले आफ्नो परिवारमा मात्र नभइकन पुरै राष्ट्रलाई नै असल बनाउँदछ असल राष्ट्रको उदाहरणका लागि हामीले सर्वभुक्तद्वारा लिखित उपन्यास पागल बस्तीको बस्तीलाई हेरौँ अथवा रामायणमा उल्लेखित राम राज्यलाई नै हेरौँ हामीले हाम्रो राज्य पनि राम राज्य अथवा पागल बस्तीको बस्ती जस्तो बनाउनका लागि असल नागरिकहरूलाई जम्मा गरेर भेला गरेर देश कसरी सुधार्न सकिन्छ भन्ने विषयमा सोच्दै जानुपर्छ र असल नागरिकमा हुनुपर्ने गुणहरू नैतिक शिक्षाले मात्र दिन सक्दछ यसर्थ नैतिक शिक्षाको असल नागरिक निर्माणमा ठुलो भूमिका रहेको छ भन्ने समयको ख्याल राखेर म मेरो शब्दहरू यहीँ तुल्याउन चाहन्छु धेरै धेरै धन्यवाद आफ्नो वक्तव्यको प्रस्तुतिका निम्ति प्राप्ति देवकोटालाई धन्यवाद छ अर्को क्रममा ग्रीष्मा सुवेदी ताली बजाएर स्वागत सादा जीवन उच्च विचारलाई प्राथमिकता दिँदै यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू मञ्चमा आसी विभिन्न विशिष्ट व्यक्तित्वहरू एक हातमा तराजु र अर्को हातमा ढक लिएर वक्ताको खुबी जाँच गर्छ वक्ताको खुबी जाँच गर्ने निर्णायक मण्डलहरू तथा जितको मिठो अभिलाषा लिएर आउनुभएका मेरा प्रतिस्पर्धी साथीहरूका मेरो हार्दिक नमस्कार आजको यस रमानन्द प्रज्ञा वक्तित्व कला प्रतियोगितामा म ग्रीष्मा सुवेदी स्कलर्स होम एकाडेमिकबाट प्रतियोगीको रूपमा समुपस्थित छु र आजको मेरो विषय रहेको छ असल नागरिक निर्माणका लागि नैतिक शिक्षाको भूमिका के नैतिक शिक्षा नीति शब्दमा एक प्रत्येक लागेर बनेको शब्द मात्र हो मलाई यस्तो लाग्दैन नैतिक शिक्षा मानिसलाई सकारात्मक बाटोमा दोहोऱ्याउने महत्त्वपूर्ण पक्ष हो नैतिकता विद्यार्थीको अमूल्य गहना हो नैतिकता भएमा विद्यार्थीहरू सकारात्मक दिशामा डोर्याउँछन् र आफ्नो देशको पनि विकास गर्छन् व्यक्तिको घर परिवार समाजमा जस्तो प्रकारको नैतिकता छ बालबालिकाहरू पनि त्यस्तै बन्दछन् बालबालिकाको प्रथम पाठशाला घर हो भने बुवामा हुन्छ प्रथम गुरु हुन् त्यसर्थ बालबालिकाको अगाडि नकारात्मक सन्देश दिने कुनै पनि कुरा गर्न उचित हुँदैन पढेर राम्रो अङ्कलाई पास गर्यो भनेर गर्व गर्नुभन्दा पनि असल मतमा गर्व गर्नुपर्छ किनभने नैतिकता बिनाको मानिस लगाम बिनाको घोडा प्रसन्नता बिनाको जीवन तृप्ति बिनाको प्राप्ति उद्देश्य बिनाको कार्य र सुगन्ध बिनाको फुल जस्तै व्यर्थ हुन जान्छ सुख र सन्तुष्टि भन्ने कुरा पनि पढाइ धन सम्पत्तिबाट होइन व्यक्तिको काम र उसको व्यवहारले प्राप्त गर्न सकिन्छ हामीले भन्ने गर्दछौँ
नैतिकता झल्काउने भएकाले नैतिकताको नैतिकता सहितको शिक्षा शिक्षण गर्न आज 35 आवश्यकताको विषय बनेको छ। महोदय, हाम्रो संस्कारले पनि नैतिकता झल्काउँछ। संस्कृत भाषा त सबै संसारको सबै भाषाको जननी हो। यस भाषाले पनि गुरु र ब्रह्म, गुरु र विष्णु, गुरु र देव महेश्वरा, गुरु र साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर गुरुको उपासना गर्न सिकाउँछ। सन्तोषम परम सुखम भनेर आफूसँग जे जति छ त्यसैमा रमाउन सिकाउँछ। मातृदेवो भव, पितृदेवो भव भनेर माता पिताको सम्मान गर्न सिकाउँछ। अहिंसा परमो धर्म भनी हिंसाबाट टाढा रहन प्रेरित गर्छ। यत्र नारेस्तु पूजेन्ते रमन्ते तत्र देवता भनेर नारीको सम्मान गर्न सिकाउँछ। यस्ता हजारौं महावाणीले विद्यार्थीलाई नैतिकवाद र सुचरित्रवाद हुन संस्कृत भाषाले मदत गर्दछ। नैतिकता भएमा व्यक्ति असुचरित्रको बन्न सक्छ। घरमा, परिवारमा, समाजमा मात्र नभएर पुरै विश्वभर नै सकारात्मक बन्न सक्छ। आज पीएलसीको पेपर छ, तर आफ्नो आमा बुवासँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने भन्ने ज्ञान नै नभएको व्यक्तिसँग त पीएलसीको प्रमाण पत्र पनि धातु बिनाको चङ्गा रुस्ती हुन जान्छ। त्यस्ता व्यक्तिहरू पनि नैतिक शिक्षा बिना अर्थहीन बन्न पुग्छन्। तसर्थ आजको समयमा नैतिक शिक्षाको अपरिहार्यता भएको छ। महोदय, नेपाल सरकारले नैतिक शिक्षा हटाउँदैछ भन्ने कुरा मैले सुनेको छु। यदि नैतिक शिक्षा नै हट्यो भने त व्यक्तिहरू दानव समान हुन जान्छन्। समाजको विकास होइन तर समाज पतनतिर उन्मुख हुन जान्छ। तसर्थ सरकारले जस्तो नाजायज कदम नउठाउन् भनेर हामी सबै शिक्षक र विद्यार्थी मिलेर सरकारलाई खबरदारी दिनुपर्छ। र म पनि एउटा विद्यार्थी हो, त्यसैले नैतिक शिक्षालाई नहटाउन् भनेर म सरकारलाई विनम्र अनुरोध गर्दछु। अन्त्यमा, जुन शिक्षाले हामीलाई असल बन्न सिकाउँछ, जुन शिक्षाले आचार आचरण प्रथम धर्म भनी सदाचारलाई महत्त्व दिन्छ, जुन शिक्षाले आफूभन्दा ठुलोको आदर गर्न र सानोलाई माया गर्न सिकाउँछ, जुन शिक्षाले देशभक्ति भाव जगाउँछ, त्यही शिक्षा नै नैतिक शिक्षा हो। तसर्थ असल नागरिक निर्माणमा नैतिक शिक्षाको ठुलो भूमिका हुन्छ भन्ने म आफ्नो शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। मैले आफ्नो धेरै विचारहरू व्यक्त गर्छु भनेर आएको थिएँ, तर हजुरहरूको समस्त आएपछि मेरो शब्दले मेरो साथ छोड्यो। त्यसैले मैले आफ्नो विचारहरू हजुरको समस्त प्रस्तुत गर्न नसकेकोमा म निकै क्षमा व्यक्त गर्न चाहन्छु। हजुरको बहुमूल्य समय मलाई दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। भोकको औषधिको व्यवस्था भएको छ। हजुरहरू सुटुक्क बाहिर गएर आफ्नो भोकको उपचार पनि गर्दै गर्नुहुन्न। हार्दिक अनुरोध आदर्श भावनाको एक अपरिमेय ज्ञान पुञ्ज उपस्थित छ।
को व्यवहारिक सार्थकता बढाउने अनि समृद्धिको सोपान चढाउने प्रयास। शकर कुमारका कथाहरू किन प्रिय हुन्छन्? बुद्धका सन्देशहरू किन माननीय हुन्छन्? सीताको आदर्श र नामको कथामा किन व्यक्ति स्वार्थ तुच्छ हुन्छ? किनकि त्यहाँ नैतिक शिक्षा छ। असतोमा सद्गमयको भाव छ, तमसोमा ज्योतिर्गमयको चिन्तन छ। जीवन र जगतको सान्दर्भिकताभित्र मानवताको ठुलो वाटिका त्यहाँ बगमगाउँदो छ। सभापति महोदय, आज गौतम बुद्धको सन्देशको सार समाउन नसक्दा मानिस नैतिकताको डोरो चुनाएर असभ्यबाट पुगेको छ। आफ्नो मानिसहरूको सार्थकता भुल्दैछ र पिरोलिँदै पनि छ। उसले नीति पुँजीका वृद्ध बाबामा वृद्धाश्रममा राखेछ। संस्कृतिमा विकृतिलाई स्थान दिन्छ र अपनत्व हुन्छ। पर्यावरणीय सोचभित्र स्वार्थका छुल्लेहा सोचा गिर्छ। शरीरमा तागत उल्झे जोसमा होस कमाउँछ अनि बितेपछि पारङ्गत तुल्याउँछ। तर नैतिक शिक्षाले पूर्व सतर्कतामा पारङ्गत तुल्याउँछ। मान्छे त भएका सगला आँखामा गान्धारीले चाहिँ पट्टी बाँध्ने गुडबाजी गर्दा कहिले पिछे ठक्कर खाने खेलमा प्रतिस्पर्धा गरिरहन्छ। हो, यही उल्ट गङ्गाको एक अमृत हो नैतिक शिक्षा। सभापति महोदय, जीवन हुनुको अर्थ चाख्ने कुरा हो त। जन्मचक्षु मात्र होइन ज्ञान चक्षु पनि खोल्ने शिक्षाको अभावमा आज मानिस अनाहकमा दुखी छ, लोभी पापी छ। स्वर्ग चाहिँ पवित्र भूमिमा, स्वर्गको नन्दन चाहिँ रम्य देशमा, नरक चाहिँ प्रताडित छ, आर्जित छ, अधैर्य छ। छटपटीमा तट विवाद रहेको छ अनि ऊ आफैले आफूभित्रको वास्तविक शिक्षालाई नचिनेर दुखी छ। पानीभित्रकै प्यासी मात्र जस्तो छ। भौतिक ज्ञानको विकास एउटा पाठ मात्रै खुसीको आधार होइन, किनकि सुनकै पदममा सुते पनि स्लिपिङ ट्यागको आर चाहिन्छ भने वैभवको के मूल्य? सभापति महोदय, आजको आवश्यकता भनेको भौतिक उन्नतिका स्थान असल चरित्रको निर्माण गर्नु पनि हो। असल समाज र असल मुलुक अनि वसुधैव कुटुम्बकम सिक्नु हो। सर्वे भवन्तु सुखिनको बोध गर्नु हो। अझै बुद्धत्वमा समाहित अहिंसा परमो धर्ममा लुटपुटिनु हो। मुलुकभित्रको सुरम्य सागरमा डुब्नु हो। सदाचार बाध्यता होइन, विनम्रता हो, प्रेम भाव हो र श्रद्धा हो। असल आचरण त जिउने कला हो, सुखको मार्ग चिन्ने निस्वार्थ भावना हो। कहिलेकाहीँ प्रकृतिले भन्ने गर्छिन् नि, हे मानव, तिमीले तिम्रै जन्मचक्षु बन्द गरेर तिमीलाई पनि हेर्नुहुन्छ, त्यहाँ नैतिक आदर्शको महासागर भेट्छौ। हो, त्यही गुह्यको पृष्ठाधार नै नैतिक शिक्षा हो। अन्त्यमा म के भन्न चाहन्छु भने, शब्दभन्दा भाव बलियो हुन्छ, त्यसैले भावनालाई शब्दले जोड्न सकिन्न। नीति मानिसहरूको आदर्श हो, बौद्धिक चातुर्य नै असल मानिसको सक्षमता हो। वनको काँडोलाई तिखार्नु पर्दैन, तर सियोले चाहिँ वनको काँडोले सिउन सक्दैन। एउटै राज्यमा सांस्कृतिक विधिको नैतिक शिक्षा अनि भित्र राष्ट्रको महत्वाकांक्षी सोचमा फरक पनि किन रह्यो? भनिन्छ, साँचो टप्दैन झुटो टिप्दैन। यसर्थ पनि कौरवका सयौँ जनाभन्दा पाण्डवका पाँचजना सफल हुन्छन्। त्यसैले त दम्भ, कुविचार र अत्याचारको उपचारार्थ अझ औषधि हो नैतिक शिक्षा। आज परिवार, समाज, राष्ट्र र सिङ्गो ब्रह्माण्डलाई असल मानिसको आवश्यकता परेको छ। यही आवश्यकता पुरा गर्न सक्ने एउटा मात्र विकल्प नैतिक शिक्षा हो। यति भन्दै आफ्ना सारा गम्भीर विचारहरू यही अन्त्य गर्दछु। धन्यवाद आफ्नो वक्तव्यको प्रस्तुतिको निम्ति प्रतीक्षा पौडेलाई। अब